त्यहाँ जग हाल्ने बेलामा उहाँले पठाउनु भएको 3 लाख रुपियाँ हामीलाई 3 करोड रुपियाँ भन्दा बढी भएको। हामी दीपक नेपालको हो, उनले कति कमाउँछन्, उनले के गर्छन् हामीलाई थाहा छैन। तर यति थाहा छ कि उहाँले गर्दाखेरि यहाँका चेपाङ बालबालिकाले 2 छाक खान पाएका छन् र पढ्न पाएका छन्। केही उपचार नपाएकाहरूले उपचार पाएका छन्। मेरो नाम विश्वास चेपाङ, मेरो घर चितवन। दीपक नेपालज्यूले धेरै सहयोग गर्नु भएको छ। अहिले केपी किरण शर्माज्यूहरूको छात्रवासमा जहाँ चेपाङ बालबालिकाहरू 200 जना बालबालिकाहरू पढिरहनु भएको छ, त्यो संस्थामा सहयोग गर्नु भएको छ। यहाँ दीपक नेपालजीको हुनुहुन्छ भाइ, आई रियली थ्याङ्क यू दीपकजी। तपाईँले बारम्बार आफ्नो फेसबुकमा जुन कुराहरू पोस्ट गर्नुहुन्छ मैले बेलामा यसो हेर्ने गर्छु। म पनि कुक साथीभाइहरू हुन त अहिले सायद मालिकै होला हुन त होइन गयो, तर पनि उहाँले जुन कुरा अरूलाई इन्करेज गर्ने हिसाबले सेयर गर्नु भएको छ त्यो आई रियली एप्रिसिएट। अब नेपालले चितवनका भूकम्प प्रभावितको सहयोगका लागि सङ्कलित 1,60,583 रुपियाँ हामीले नगरे कसले गर्ने अभियानलाई हस्तान्तरण गर्नु भएको छ। त्यतिकै सामाजिक काममै म नि अलिअलि सामाजिक काम गर्थेँ, त्यसको टिप्या होला। अब उसले खालि सामाजिक काम नै, घरको त चिन्तै गर्दैन, खालि सामाजिक आमा यस्तो भएछ फलान ठाउँमा भन्छ, आमा यस्तो भएछ फलान ठाउँमा भन्छ, खालि सामाजिक सेवामै लाग्छ। मलाई खुसी लाग्छ। म नि त्यस्तैमा अलिअलि धेरै नसके पनि थोरै थोरै सामाजिक सेवै गरिराखेको छु। यो सर्टिफिकेटहरू सम्मानपत्रहरू मैले देखिराखेको छु। तपाईँले पक्कै यो कार्यक्रमहरूमा एकदमै स्मरण छ होला। एक मलाई जान्न मन लाग्यो, जस्तै कुन बेलामा पाउनु भएको तपाईँले? यो चाहिँ म अहिले कार्यरत मुम्बई इटोल खाइसा मुम्बई रेस्टुरेन्ट, यहाँ देख्नु। नमस्कार, कार्यक्रम मेरो यात्रामा तपाईँलाई हार्दिक स्वागत छ। म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम मेरो यात्रामा मैले जापानमा रहेका विभिन्न व्यक्तित्वहरू जसले जापानमा आफ्नो क्षेत्रमा एउटा निश्चित लेभलको सङ्घर्ष गरिसक्नु भएको छ अथवा उहाँको जीवनबाट अरूलाई प्रभावित गर्ने खालको कर्म गरिसक्नु भएको छ, त्यस्ता खालका व्यक्तिहरूलाई निम्त्याउने गरेको छु। अझ भनौँ उहाँहरूको जीवन र उहाँहरूको जीवनशैलीलाई प्रस्तुत गर्ने प्रयत्न गरेको छु। आजको कार्यक्रममा तपाईँले हाइलाइट्समा देखिसक्नुभयो, म दीपक बाबु नेपालको जीवन यात्रालाई प्रस्तुत गर्दैछु। दीपक बाबु नेपाल चितवनमा जन्मिनु भएर विगत 13 वर्षदेखि जापानमा हुनुहुन्छ। पेसाले कुक हुनुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ, साताको 6 दिन काम गरेर बचेको समय समाजको खातिर प्रयोग गर्नुहुन्छ। जुन हाइलाइट्समा केही देख्नुभयो, योभन्दा पछाडि म यो कार्यक्रममा देखाउनेछु। किन पनि देखाउँछु भने जापानमा सबैभन्दा व्यस्त पेसामध्ये एक हो उहाँले अपनाइराख्नु भएको। त्यो पेसामा रहनु भएर पनि उहाँले गर्नुभएको योगदान, उहाँले समाजको लागि छुट्याउनु भएको समय साँच्चै नै प्रशंसनीय छ। यति मात्र होइन, परदेशमा आफ्नो पेसा व्यवसाय त छँदैछ, घरदेशमा असहाय बालबालिकाहरूको लागि उहाँले गर्नुभएको सहयोग र खेलाडीहरूको लागि उहाँले गर्नुभएको योगदान अझ अतुलनीय छ। कार्यक्रमको बिचमा उहाँ अलि भक्कानिनु पनि भएको छ एक ठाउँमा। उहाँलाई आफूले हिँडेर आएको यात्राले सायद कहीँ बिजायो होला। यद्यपि तपाईँले त्यो अन्तर्वार्ता हेर्दै गर्दा तपाईँलाई अवश्य पनि बिजाउने छैन भन्ने मैले अनुमान गरेको छु। र उहाँको यो जीवनशैली मैले किन पनि प्रस्तुत गरेको छु भने जापानमा रहनुभएका थुप्रै नेपाली दाजुभाइहरूको लागि यो उदाहरणीय पनि बन्न सक्छ। समाज सेवाको लागि अथवा सामाजिक कामको लागि हामीले समय छैन अथवा समय मिलाउन सकिँदैन भनेर बहानाबाजी गर्नै पर्दो रहेनछ। आखिर मन भयो भने जुनसुकै बेलामा समय मिलाउन सकिँदो रहेछ र योगदान गर्न सकिँदो रहेछ। सेवा गर्नको लागि धन होइन, सबैभन्दा ठुलो कुरा मन, इच्छा शक्ति र चाहना हुनुपर्दो रहेछ र सँगसँगै दृढता र पारदर्शिता त छँदैछ। हो, आजको कार्यक्रममा तपाईँलाई हामी यही प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ।
र सुरुवातमा म दीपक बाबु नेपालले हालसम्म प्राप्त गर्नुभएका विभिन्न प्रशंसा पत्रहरू र सम्मान पत्रहरूको यो चर्चाबाट अगाडि बढ्न चाहन्छु। म चाहिँ दीपक बाबु नेपालको युवाको निवासमा छु। म यो निवासमा किन पनि आएको हो भने हामीले धेरै अन्तर्वार्ताहरू स्टुडियोमा लिन्छौँ, बाहिर लिन्छौँ र त्यो अन्तर्वार्ताहरूमा चाहिँ उहाँहरूले गर्नुभएको काम चाहिँ चर्चा गर्छौँ। तर वास्तवमा त्यो काम गरेर अथवा त्यो काम गर्दै गर्दा के कस्ता रिजल्टहरू आए र उहाँहरूले के कस्ता सम्मानहरू प्रशंसा पत्रहरू पाउनुभयो अथवा कस्तो रह्यो भन्ने कुरा चाहिँ खासै हामीले त्यो वास्तविक रूपमा देखाउन सकेका हुँदैनौँ। आजको यो भिडियोमा, हुन त आजको मात्रै भन्दा पनि कार्यक्रम मेरो यात्रामा मैले सकभर त्यो प्रयास गरिरहेको छु। जोसँग म कुरा गर्छु अथवा जसको जीवनयात्रालाई म प्रस्तुत गर्छु उहाँहरूसँग उहाँहरूको वास्तविक जीवनको कुनै एउटा अंशलाई प्रस्तुत गर्ने प्रयास गर्छु। आज चाहिँ म दीपक बाबु नेपालसँग यो कुराकानी गर्दै गर्दा खास गरी जापानमा रहेका नेपाली समुदायमा उहाँको परिचय भनेको चाहिँ स्वयं सेवा हो, समाज सेवा हो र निरन्तर लागिराख्नु भएको छ। यो बिचमा जापानमा हुने विभिन्न सामाजिक गतिविधिहरूमा सायदै त्यस्तो कुनै ठाउँ होला जहाँ दीपक बाबु नेपाल छुट्यो अथवा त्यहाँ बिदा मिलेन म जान पाइनँ भनेको अप्ठ्यारो, कामको अप्ठ्यारो अथवा असहजता जति होस् त्यसका बावजुद पनि दिनभर ती विभिन्न इभेन्टहरूमा, विभिन्न कार्यक्रमहरूमा, विभिन्न चाहिँ जिम्मेवारीमा, कतै भोलिन्टियरको रूपमा, कतै त्यो अर्गनाइजरको रूपमा, कतै अर्गनाइजरलाई चाहिँ सहयोगीको रूपमा धेरै ठाउँमा चाहिँ उहाँ संलग्न रहनुभयो। नेपाली कम्युनिटीका गतिविधिहरू मात्रै होइन, जापानी कम्युनिटीका विभिन्न गतिविधिहरूमा पनि उहाँ कहिलेकाहीँ जापानका उहाँ बस्ने स्थानीय निकायका विभिन्न ठाउँहरूमा कुयाक्सो भन्छन्, खास गरी चाहिँ वडा अफिसहरूसँग चाहिँ सिटी अफिसहरूसँग मिलेर फोहोर टिप्ने काम, सरसफाइमा लाग्ने कामदेखि लिएर रक्तदान लगायतका विभिन्न कार्यक्रमहरूमा पनि सहभागी हुँदै आउनु भएको छ। आज उहाँको यो निवासमा आएर मैले दृश्यहरू तपाईँलाई देखिराखेको छु, अगाडि पनि थोरै देखाएँ। दीपकजी, तपाईँको यो कर्म र तपाईँको कर्म पश्चात प्राप्त भएको यो दृश्यहरू मैले जुन देखाइराखेको छु, मलाई त यो देख्दा निकै गर्व महसुस भइराखेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? यी जति पनि उपलब्धिहरू छन्, प्रमाणपत्रहरू छन्, जति पनि सर्टिफिकेटहरू छन्, यो देख्दा कस्तो लाग्छ? धन्यवाद राजन सर। आज मेरो निवासमा आएर नेपाल न्युज पोस्ट मार्फत र मेरो यात्रा मार्फत हजुरले जुन मेरो अहिलेसम्मको गतिविधिलाई यसरी निवासमै आएर यसरी चाहिँ न्युज मार्फतबाट प्रत्यक्ष हेरिरहनुभएका दर्शकबिन, मेरा शुभचिन्तकज्यूहरू, नेपाली कम्युनिटी, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली अग्रज दाजु दिदी बहिनी आमा बुबा लगायत मेरा साथीहरूमा म दीपक नेपालको सर्वप्रथम नमस्ते। र यो सबै मैले सायद भन्नुपर्दाखेरि यो करोडौँमा किनेर पनि मैले पाउँदिनँ र आज मलाई गर्व यो लागेको छ कि हजुर जस्तो सर आएर मेरो वास्तविक जीवन के हो थियो त, के हो त दीपक नेपाल भनेर आज यी सब बोलिरहेका छन्। मैले बोल्नै पर्दैन सर। आज हजुर जस्तो पत्रकारिता, खोज पत्रकारिता सरहरूले गर्दाखेरि आज दीपक नेपाल भएको म खासै केही पनि होइन, तर मैले गरेको कर्मलाई आज म बोल्नै पर्छ। सायद म बोलिनँ भने सायद मेरा पुस्ताहरू, जुन म जस्ता युवाहरूले अब सामाजिकता के हो त, समाज सेवा के हो त भन्ने, म समाजसेवी त होइन तर पनि म एउटा सेवक चाहिँ हुँ। आज म बोल्छु। मेरो मम्मीले, मेरो बाबाले मलाई यो धरतीमा जन्म दिनुभयो। मेरो बाबाले फेरि यस्तै काम गरेर आज बुवा लगभग 18 वर्ष मेरो बुवा हुनुहुन्न यो संसारमा, स्वर्गमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ। सायद यो चिज मेरो बुवाले देख्नुभएको भए त गर्व हुनुहुन्थ्यो होला, तर पनि मेरो मम्मीले चाहिँ देख्नुहुन्छ। आमा, मैले केही कमाएको रहन्छु, आज यही कमाएको छु। हरेक मैले गरेका मेरा सेवाले मलाई जति पनि विश्वास ट्रस्ट गर्नुहुन्छ यी बोलिरहेका छन्, यी सब प्रमाणपत्रहरू बोलिरहेका छन् र मलाई अलिकति भावुक पनि भएको छु सर यसमा। किनभने मैले धेरै काम गर्दा फेरि मलाई अप्ठ्याराहरू पनि आएको थियो। मलाई यो समाजमा यस्तो तरङ्ग पनि दिनुहुन्छ कि मैले मेरो घरको लागि कहिले पनि मागेको छैन सर। म एउटा हेर्नुहोस्, मैले काम गरेर, मैले यसरी नान पिटेर तन्दुरमा म डढेर 12 घन्टा काम गरेर जापान आएको आज 13 वर्षमा मैले नेपाल लगायत जापानमा पनि मैले आफूले सक्ने सेवा दिएको छु।
र नेपालमा भन्नै पर्छ मैले आज विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा मैले चेपाङ बालबालिकाको भवन निर्माणको लागि जापानवासीसँग 10 औँला जोडेर मैले लिएको 1,000 मैले पारदर्शी गरेर त्यो ठाउँमा भवन निर्माण भएको छ। तत्काल पढ्न खर्च र अहिले पनि तत्काल कोभिडको उसमा पनि उहाँहरूले मैले अभियान नचलाउँदा सहयोग गर्नुभएको छ। म यति विश्वासिलो मलाई हजुरहरूले गरिदिनु भएको छ। आज हजुरहरूकै कारणले यी सब चिजहरू मैले मेरो मम्मीले भन्नुहुन्छ तेरो साथीले यति कमायो, तेरो साथीले यत्रो चाहिँ उ गर्यो, तैँले के गरिस् भन्दाखेरि मम्मी मैले आज यही गरेँ। मेरो पुस्ता मेरो छोराछोरीले पनि यो कुरा सिकुन्, सायद मेरा छोराछोरीले पनि यो ज्ञान लिनुन्। म भोलि मरेर जाँदा पनि, म जलेर खरानी हुँदा पनि यी चिजहरू मेरो छोराछोरीले मैले जसरी राखेको छु त्यसरी नै राखिदिउँ। यो चिजहरूले मेरा मेरा छोराछोरीको नाति पलातीहरूले मेरो हजुरबाउले के गर्यो त भन्दाखेरि यही चिजहरू म एउटा निस्वार्थ भावनाले आजसम्म हजुरहरू सबै पत्रकारिता जुन देश विदेशमा रहनुभएको, अहिले जापानमा हजुर हुनुहुन्छ राजन सर, म तपाईँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु। आज मेरो घरमा मेरो निवासमा आएर यो चिजहरू सम्पूर्ण नेपाली जनहरूमा देखाइदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु। किनभने हजुर तपाईँको अब मलाई थाहा छ तपाईँले जति पनि यो सामाजिक क्षेत्रमा काम गर्नुभएको छ, जापानमा रहनुहुने सबैलाई थाहा छ यहाँको व्यस्तता होइन, यहाँको यो 1 सेकेन्ड फुर्सद निकाल्न पनि कति गाह्रो छ। अझ फुर्सद निकाल्नुभन्दा पनि यहाँ चाहिँ टाइम इज मनी, समय नै पैसा हो। र जापानको खास गरी टोकियोमा बस्नेहरूको लागि त पैसा नै जीवन हो फेरि, किनकि यहाँ पैसा बिना चल्नेवाला केही पनि छैन। त्यसो त अहिलेको संसारमा जहाँ कुनै संसारको जुनसुकै कुनामा पनि पैसाको उत्तिकै भ्यालु छ। त्यही पनि टोकियो संसारकै महँगो सहरमध्ये एउटा, र यहाँ चाहिँ काम गऱ्यो भने, समय बेच्नुभयो भने पैसा पाइन्छ भन्ने ग्यारेन्टी भएको देशमा पनि निरन्तर रूपमा यो 13 वर्ष जापान आएको भइसकेको छ। यो 13 वर्षसम्म निरन्तर विभिन्न ठाउँमा तपाईँ खटिराख्नु भएको छ। तपाईँ भावुक हुनु स्वाभाविक हो। मेरो दृष्टिकोणमा तपाईँ भावुक हुनु, तपाईँको मन बहकिनु यो कुरामा अस्वाभाविक मलाई लाग्दैन र सम्भवतः हाम्रो दर्शक बिन्दा पनि लाग्दैन। जसले जापान आएर केवल काम र पैसा मात्रै सोचिराख्नु भएको छ, सायद तपाईँले यो दृश्य, यो भिडियो हेर्नु भएपछि, यो कुराकानी सुन्नु भएपछि तपाईँको मनमा पनि केही न केही परिवर्तन आउँछ भन्ने लाग्छ। दिपकजी, म तपाईँका व्यक्तिगत जीवन, तपाईँ चितवनबाट यो जापानसम्मको यात्रा र यो बिचमा तपाईँले तपाईँले गर्नुभएका यात्राका पाइला बिस्तारै राख्नेछु। सुरुवातमा म यो तपाईँले प्राप्त गर्नुभएका विभिन्न यो सर्टिफिकेटहरू, सम्मानपत्रहरू मैले देखिराखेको छु। तपाईँले पक्कै यो कार्यक्रमहरूमा एकदमै स्मरण छ होला, एक मलाई जान्न मन लाग्यो। जस्तै कुन बेलामा पाउनुभएको तपाईँले? यो चाहिँ म अहिले कार्यरत मुम्बई इटोल खाइसा मुम्बई रेस्टुरेन्ट, यहाँ देख्नुहुन्छ मुम्बई। मैले 2015मा चाहिँ बेस्ट अवार्ड पाएको, मैले बेस्ट चाहिँ काम गरेर बापत मैले यो सम्मान पाएको। 6 वर्ष म कार्यरत थिएँ, अहिले 13 वर्ष भयो। 6 वर्ष अगाडि मैले यो पाउँदाखेरि म यति आफूलाई गर्व ठाने कि मैले मेरो कम्पनीलाई दिएको योगदान, कम्पनीले मलाई पनि होइन सम्मान साथ उहाँहरूले अहिलेसम्म पनि मलाई एकदमै सम्मान गर्नुहुन्छ। र म बेस्ट कम्पनीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो ओनरलाई, यसरी मलाई गर्नुभयो। त्यसपछि मैले निरन्तर एनआरएनमा चाहिँ म निरन्तर लागिरहेँ। हाम्रो 7औं राष्ट्रिय महाधिवेशनमा मैले भोलिन्टियर गरेँ होइन, त्यसमा पनि मलाई उहाँहरूले सम्मान गर्नुभयो। त्यसपछि नेपाल जापान विद्यार्थी समाज, जहाँ मैले निरन्तर यो समाजलाई पनि धेरै राम्रो चाहिँ सपोर्ट गरेँ, हामी सहकार्य गरेर धेरै कामहरू गऱ्यौँ, यो भयो। त्यसपछि मैले यो सबै भोलिन्टियर नै गरेर पाएको चिजहरू। चितवन समाज जापानले कार्यक्रम गरेको थियो, चितवन धमाका, त्यहाँ मलाई सम्मान गर्नुभयो। तपाईँको जन्म जिल्ला पनि भयो। हजुर त्यसमा चाहिँ अब उहाँहरूले सम्मान गर्नुभयो, कलाकारहरू आउनुभएको थियो। त्यसपछि फेरि नेपाल विद्यार्थी समाजले मलाई चाहिँ विभिन्न सामाजिक उसमा चाहिँ कार्यशील भएको कारणले सम्मान गर्नुभयो होइन। त्यसपछि अब यो साकुरा नाइट, अब यसमा पनि मैले चाहिँ भोलिन्टियर गरेर, यसमा भोलिन्टियर गर्नुको अर्थ के थियो भने राष्ट्रका कलाकारहरू जो मैले आज उहाँहरू यो कार्यक्रमबाट म जोडिन पुगेँ होइन, उहाँहरूले मलाई यति माया गर्नुहुन्छ होइन। यो साकुरा नाइटले मलाई त्यो एउटा चाहिँ राष्ट्रका कलाकारहरूसँग जोड्ने अवसर पनि दिलायो। त्यसपछि तपाईँले यो साकुरा नाइटलाई त्यसो भनिराख्दाखेरि मलाई किन पनि तपाईँले यो प्रश्न खोज्नु भएको होला भन्ने लाग्छ। साकुरा नाइटका आयोजकहरूमा पछिल्ला समयमा चाहिँ केही विवादित पनि भयो। यद्यपि दिपक बाबु नेपालले त्यो कार्यक्रममा कोही अर्गनाइजरको लागि भन्दा पनि देशका गहनाहरू जो नेपालका अत्यन्तै चर्चित र नेपालका एकदमै स्थापित कलाकारहरू आउनु भएको थियो, उहाँहरूको लागि खटेको हो, त्यो कोही व्यक्तिगत अथवा कुनै अर्गनाइजेसनको लागि होइन भन्ने प्रश्न उन खोज्नु भएको हो भन्ने मैले महसुस गरेँ। एकदम तपाईँको सही तपाईँले चाहिँ गर्नुभयो। विभिन्न कुरामा चाहिँ जापानमा विवादित भएको थियो त्यो बेलामा। त्यसपछि त्यो पछिल्लो समय मैले ठ्याक्कै त्यो व्यक्तिसँग मेरो अब त्यो लिङ्क पनि भएन, किनभने मैले पनि एउटा आरोप लगाइसकेपछि त्यस्ता व्यक्तिहरूसँग पहिला त निधारमा लेखिएको हुँदैन, तर मैले
के भन्छु भने मैले चाहिँ राष्ट्रको गहना खेलाडी आउनुहुन्छ म सम्मान गर्छु र राष्ट्रका कलाकारहरू आउनुहुन्छ मसँग अहिले तपाईँलाई म चाहिँ फोटोमा नि देखाउन सक्छु होइन उहाँहरूसँग मेरो यति टच छ कि मलाई यति माया गर्नुहुन्छ त्यो नै मैले कमाएको हो कि होइन तर मैले साकुरा नायरलाई एकदम व्यक्तिगत हेल्प गरिरहँदाखेरि मैले उहाँहरूलाई होइन कि मैले कलाकार राष्ट्रको गहनालाई चाहिँ मैले सपोर्ट गरेको हुँ। त्यसपछि मैले यो पाएको चाहिँ हजुरको हाम्रो चाहिँ डाक्टर विजय गौली सरहरूले चाहिँ विभिन्न स्कुलमा एभरेस्ट स्कुलमा चाहिँ चाहिँ हाम्रो नेपाली समुदायमा चाहिँ स्वास्थ्य चाहिँ फ्रीमा स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको हजुर त्यसमा चाहिँ मैले भोलिन्टियर मेरो टिमले म आफू धेरै वर्ष लगातार गरेँ त्यो उहाँले दिनुभयो। त्यसपछि फेरि हजुरको एनआरएन तपाईँको चाहिँ हाम्रो एनआरएनमा मैले भोलिन्टियर गरेँ धेरै छ। एनआरएनमा त मैले निरन्तर यो 14मा गरेको थिएँ नेपाल फेस्टिभल होइन यो भयो। अनि त्यसपछि हजुरको संस्कृत साँझ हाम्रो चाहिँ अब यो सुदूरपश्चिमको अपाङ्ग मलाई चाहिँ एउटा के भने मैले धेरै ठाउँमा मैले भोलिन्टियर गरेँ अन्त मलाई भन्छन् मान्छेले के भन्छन् भने दिपक नेपालले किन भोलिन्टियर गर्यो होला त्यो मान्छे यस्तो। तर यहाँ हेर्नुहोस् त सुदूरपश्चिमको 4 अपाङ्ग सहयोग अर्थमा भन्छन् कतिजनाले चाहिँ कस्तो चाहिँ गर्छन् भने अब हामीले चाहिँ हाम्रो जिल्लामा चाहिँ हजुरको चाहिँ एम्बुलेन्सको हामीले खडा गर्ने हो दाइ तपाईँले चाहिँ सहयोग गर्नु पऱ्यो भन्दाखेरि मेरो यो चाहिँ के निरन्तर मैले त्यस्तो राम्रो कामलाई चाहिँ किन मैले सपोर्ट गर्छु भने हजुर एउटा व्यक्तिले होइन कि संस्थाले गरेको कुरो अवश्य राम्रो हुन्छ। त्यसमा पनि अब संस्थाले चाहिँ एउटा चाहिँ भनौँ न हामीले हाम्रो जिल्लाको लागि एम्बुलेन्स हामीले चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य शिक्षाको लागि भन्ने कुरा नारा लगाइरहँदाखेरि त मलाई त त्यो मलाई टच हुन्छ कि सर। त्यसबाट मैले आफूले निरन्तर भोलिन्टियर गर्छु। त्यसपछि यो म्युजिक नाइट त्यसपछि रङ्गिन साँझ यो चाहिँ हाम्रो मेरो छोराले गेम खेलेको ओसाकामा त्यहाँ चाहिँ म पार्टिसिपेट भएको थिएँ। हाम्रो रोशन गुरुले चाहिँ मलाई त्यहाँ चाहिँ पार्टिसिपेट गर्नुभएको थियो। म भित्रै गएर त्यहाँ म आफू मेम्बर बनेर जाँदा पाउँथेँ त्यहाँ सम्मान पाएको हो हजुर। यो चाहिँ मलाई जापानिज त्यो टिमले नै सम्मान गरेको। त्यसपछि धुर्मु सुन्तली हेर्न सक्नुहुन्छ धुर्मु सुन्तलीको ठुलो कार्यक्रम भएको थियो यहाँ हाम्रो चाहिँ त्यसमा मैले यो पाएँ। त्यसपछि नेपाल फेस्टिभल 2011 म निरन्तर 2009बाट म यो चाहिँ सेवामा लागिरहेको छु होइन। अब हाम्रो चाहिँ राष्ट्रको खेलाडी मोहन ड्राइगन उहाँ छ उहाँको लागि मैले धेरैपल्ट मैले चाहिँ उहाँको हलमै गएर उहाँलाई हौसला दिइरहेको छु। अब यो युभी नेपाल ट्रस्ट यो चाहिँ हाम्रो शरद राई र दिनेश रतला जुन कि हाम्रो चाहिँ उहाँहरूले चाहिँ स्कुलहरू बनाउनु भएको छ खोटाङमा। शरद राई अनि त्यसै गरी मोहन ड्रागन उहाँहरूको म कुनै दिन कार्यक्रम बनाउनेछु। दर्शकबिन तपाईँहरूलाई यो नामहरू सम्झिराख्नुहोस् तपाईँलाई पछाडि याद आयो अथवा त्यो कार्यक्रम हेर्दै गर्दाखेरि अझ इन्ट्रेस्टिङ हुनेछ। उहाँहरूले पनि नेपाली कम्युनिटीबाट आउनु भएर नेपाली भएर जापानमा निकै राम्रो उल्लेखनीय काम गरिराख्नु भएको छ। शरद राईले नेपालको शिक्षा क्षेत्रमा ठुलो योगदान दिइराख्नु भएको छ। मोहन ड्रागनले खेलको माध्यमबाट नेपालीलाई चिनाइराख्नु भएको छ होइन। यो प्रसङ्ग म पछाडि गर्नेछु। यस्तै अब अरू सबै यो भोलिन्टियर गरेर नेपाली सोसाइटीले हाम्रो यो काममा चाहिँ अस्ति 500 जनालाई खाना खुवाउँदा उहाँहरूले मलाई यही वर्षको हो यो हजुर अहिले यो भर्खरै 2-3 महिना अगाडि मैले 500 जनालाई खाना खुवाउनु पाउँदाखेरि त्यो बेलामा हरि सापकोटा अध्यक्षज्यूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। उहाँले मलाई जोड्नुभयो। अब यो चाहिँ हाम्रो राष्ट्रिय खेलाडी हाम्रो शरद गौचन दाजु बसन्त गौचन फुटबलको चाहिँ टिम आउँदाखेरि बच्चाहरूको टिम आउँदाखेरि उहाँले मलाई हरेक वर्ष बोलाउनुहुन्थ्यो। म जाँदाखेरि उहाँले मलाई यो एउटा प्रेजेन्ट एउटा सम्मानको स्वरूप दिनुभयो। अब नेपाल फेस्टिभल 2014 अब यो चाहिँ म तपाईँलाई स्पेसल के भन्न चाहन्छु नि अब यो विज्ञापन देखिन्छ तर रवि लामछाने जो पत्रकारज्यू आउँदाखेरि ठुलो कार्यक्रम गर्दाखेरि मलाई त्यो प्रोग्राम होस्ट गर्ने पाएको थिएँ मैले पनि त्यो बेलामा पाएको चिज हो। अब यो हाम्रो रमिता फिल्म जो ईश्वरी सर एकदम समाजसेवी र सहयोग गर्न एकदम आतुर हुने उहाँ सरको कार्यक्रममा पनि मैले सपोर्ट गरेँ। र यो सिद्धार्थ रिमेन्डको मैले किन राखेको छु भने यो चाहिँ सर मैले यो उबाट रिमेन्डबाट चाहिँ मैले 1,25,000 हाम्रो बाबुराम भण्डारी दाजुले चाहिँ मलाई चाहिँ दिपकजी तपाईँलाई चाहिँ यो तपाईँको लागि हुन्छ यसको मेम्बर बनाइदिनु भन्नुभएको थियो। तर त्यो मैले उहाँलाई के वचन दिएँ भने दाइ मलाई मेरो लागि त मैले आफूले कर्म गरेको छु यो पैसा चाहिँ 1,000 रुपियाँ चाहिँ म ती चेपाङ बालबालिका र चितवनमा भएका दुखी गरिब आमा बुबा असहाय बालबालिका वृद्ध आमा बुबाहरूलाई दिन्छु भनेर मैले विभिन्न ठाउँमा मेरो मम्मीको हातबाट बाँड्ने अवसर पनि पाएँ। अब
यो पछाडि पनि यो तस्बिरहरू रहेछन् मलाई यो थोरै त यसमा पनि अलिकति यो चाहिँ जिज्ञासा मेरो भयो होइन हजुर यो मैले पर- आफैले ब्लड डोनेसन जापानमा मैले जी, 4 रक्तदान चोटि गरेको। भयो अहिले मैले ब्लड डोनेसन गरेको मेरो चाहिँ यो भयो अनि यो मेरो छोराले सेकेन्ड भएको नेपाल टिमबाट खेल्दाखेरि ओसाकामा सेकेन्ड पोजिसनमा उसले चाहिँ तेक्वान्डोबाट गरेको यो म आफै गोमी यहाँ कोयाक्सोसँग सहकार्य गरेर र फोहोर हजुर फोहोर सङ्कलनमा सङ्कलनमा चाहिँ म आफू जहिले पनि सहभागिता हुन्थेँ त्यसको लागि चाहिँ अब अहिले चाहिँ कोभिडले गर्दा अलिक कम भएको छु र हाम्रो जितु नेपाल दाजु हास्य कलाकार उहाँसँग 2010मा जस्तो लाग्छ मलाई अलिकति म पहिल्यै हो यो अनि हाम्रो नरेश दाजु आदरणीय दाजु नरेश दाजु जो दाजुहरूले मलाई यति माया गर्नुहुन्छ म शब्दमा बयान गर्न सक्दिनँ निरन्तर हाम्रो फोन पनि हुन्छ मलाई सम्झिराख्नुहुन्छ अब यो मेरो परिवार मेरो छोरा छोरी र मेरो मिसेस अनि रवि लामछाने दाजुसँग हाम्रो खेलाडीहरूलाई त्यहाँ सम्मान भएको थियो उहाँको सिधा कुरा जनताको उसमा होइन त्यो बेलाको फोटो मेरो परिवारको म जापानमै थिएँ र अब यो मेरो परिवार भयो अनि हाम्रो आदरणीय दाजु हेमन्त शर्मा दाजु जो मलाई एकदमै माया गर्नुहुन्छ मेरो एकदमै हृदय मलाई यस्तो भाइ मान्नुहुन्छ उहाँलाई पनि अब नजिकबाट चाहिँ जापानमा कार्यक्रमबाट चिन्न पाएँ अनि मेरो दाई सन्दीप छेत्री दाई अब उहाँले त झन् बढी मलाई माया गर्नुहुन्छ मेरो परिवारसँग भयो अनि यो चाहिँ हजुरको हाम्रो भवन भट्ट दाजुलाई चाहिँ दूतावासबाट सम्मान जुन कि अध्यक्ष आइसिसीको अध्यक्ष जितेर आउनुभएको उसमा चाहिँ त्यो बेलाको दृश्य हो त्यहाँ त म पनि रहेछु त तपाईँको फोटो हजुर हजुर पनि हुँदो रहेछ यहाँनिर होइन हाम्रो सरहरूसँग अब होइन हाम्रो दूतावासका अब प्रतिभा राणा महामहिमज्यूसँग यसरी नजिकबाट हुनु पाएँ अनि हाम्रो धुर्मु सुन्तलीलाई मैले सानो सहयोग गर्न पाएको यो एउटा यो किनभने एउटा चाहिँ उहाँहरूबाट धेरै कुराहरू सिक्न पाएको छु त्यही भएर मैले यो आफ्नो घरमा यसरी तस्बिर र यो मेरो छोराले गोल्ड मेडल हानेको इन्डियामा अब उसले अहिले त गेम रोकिरहेको छ अहिले पढाइको क्रमले गर्दाखेरि तर पनि मेरो लागि यो ठुलो एउटा चाहिँ अब गर्वको कुरा हो केही समय अगाडि मैले बाबुको पनि प्रोग्राम बनाएको थिएँ होइन ऊ पनि अब यो राष्ट्रलाई योगदान दिन सक्ने नेपाली टेक्वान्डो खेलाडी हो अहिले अब पढाइले गर्दा थोरै केही ब्रेक लिइराखेको अवस्था छ त्यही पनि जापानमा आएर पनि खेल्न छोडेको छैन हजुर खेल्ने क्रम छ गिफ्ट नेपाल अनि हाम्रो खेलाडीहरू आउँदाखेरि मैले 15 दिन चाहिँ खेलाडीहरूलाई चाहिँ मेरो आफ्नै घरमा राखेको थिएँ खानादेखि लगायत कति साथीहरूले हेल्प पनि गर्नुभयो थ्याङ्क यू सो मच र दूतावासमा गएर हामीले चाहिँ उहाँहरूबाट चाहिँ प्रतिभा राणाज्यूबाट चाहिँ हामीले केही शब्दहरू सम्मान पायौँ होइन खेलाडीलाई एउटा मैले परिचय गराउन पाएँ गुरु लगायत खेलाडीलाई र मैले थ्याङ्क यू सो मच भन्न चाहन्छु कृष्ण सरलाई जो कि मलाई नचिन्दा पनि फेसबुकबाट चाहिँ मलाई साथी बनाएर मेरो कामहरूलाई एकदमै नजिकबाट निकाल्नु भएर मलाई चाहिँ भेटेर पनि धेरै कुराहरू सेयर गरिदिनुहुन्थ्यो अहिले हुनुहुन्न उहाँ थ्याङ्क यू सो मच फर्किसक्नु र मेरो काम गर्ने ठाउँमा उहाँलाई मैले एउटा के सेवा गर्न पाएँ भने उहाँलाई मैले मेरो आफ्नो बनाएको खाना खुवाउन पाउँदा यो मेरो लागि ठुलो मेमोरी हो एउटा चाहिँ मलाई दिपकजीको मनपर्ने कुरा चाहिँ के हो भने यहाँ धेरै चाहिँ कुक प्रोफेसनमा यो चाहिँ आउनुभएका दाजुभाइहरू हुनुहुन्छ नेपाली होइन दिदीबहिनीहरू पनि हुनुहुन्छ केही तर उहाँहरू सबैले चाहिँ आफ्नो पेसालाई त्यति धेरै सम्मानित रूपमा लिनुहुन्न तर तपाईँले चाहिँ जसले आफ्नो पेसालाई नै पूजा मानेर यहाँ चाहिँ भनौँ न जापानी टेलिभिजनहरूमा पनि तपाईँको कभरेज भएको थियो अब नेपाली मिडियाहरूले पनि बारम्बार तपाईँको चाहिँ कभरेज गरिराखेको छ र तपाईँको कर्मलाई चाहिँ एकदमै धेरै या भनौँ न रुचाइएको छ त्यो चाहिँ एकदम सकारात्मक कुरा लाग्छ मलाई थ्याङ्क यू सो मच अब मैले आफूले गरेको कर्म चाहिँ म देखाउन पनि चाहन्छु त्यही कर्मले मलाई आज यो ठाउँसम्म ल्याएको छ मैले आफ्नो पहिचान बनाएको छ उहाँ चाहिँ अब रवि लामिछाने दाजु अब सबैले नेपाली समुदायमा त अब उहाँलाई नचिन्ने को होला र 2 वर्ष अगाडि एयरपोर्टमा चाहिँ हामीले चाहिँ उहाँलाई पिकअप गर्दाखेरिको र उहाँ अब पूर्व प्रधानमन्त्री जापानको यो चाहिँ हाम्रो नेपाल फेस्टिभल 2014मा उहाँले हजुर उहाँ चाहिँ नेपाल जानुभएको रहेछ र तत्काल कसैलाई पनि थाहा थिएन उहाँ स्पोर्टमा आइदिनु भयो नेपाल फेस्टिभल विनोमा त्यसपछि मैले एउटा चाहिँ उहाँलाई एउटा सेक्युरिटी भनौँ न यसो अब केही होला कि भनेर गाडी भनौँ उहाँसँग नजिक हुन पाएँ यो मेरो लागि नि सौभाग्य यो चाहिँ कोही एक्सोसँग अब हामी नेपाली दाजुभाइले एउटा के सोचौँ भने हामी जे जस्तो गरे पनि कोही एक्सोसँग सहकार्य गरेर काम गऱ्यौँ भने जापान सरकारले हामीलाई यति माया गरिरहँदाखेरि हामीले पनि केही दिउँ भन्ने मेरो चाहिँ धारणा हो हामीले जहाँबाट जसरी पनि राम्रो काम गरौँ भने म यसरी चाहिँ कोही एक्सोको चाहिँ यो ड्रेस कोही एक्सोकै हो होइन सिन्जुकुको अनि उहाँ चाहिँ सर अब एकदम पूर्व राजदूत अब एकदम अहिले पनि मलाई एकदम फोन गरिरहनुहुन्छ म्यासेज गरिरहनुहुन्छ होइन उहाँसँग पनि दूतावासमा गएर चाहिँ
उहाँसँग पनि मैले एउटा भलोकुसारी गर्न पाएँ र त्यो उहाँ हुनु बेलामा चाहिँ एकदमै धेरै नजिक थिएँ म एकदमै धेरै। अहिले चाहिँ म अलि नजिक छैन किनभने प्रतिभा अब कृष्ण सर नेपाल गइसक्नु भयो। अब अहिलेको दूतावासमा अब मलाई अलि खासै अब हुन त आजकल तपाईँको खासै अब समय पनि त्यस्तै परिरहेको छ जाने होइन, खासै कार्यक्रमहरू पनि छैन। अब त्यसपछि यो चाहिँ हेरौँ न, यो चाहिँ मेरो घरमा जस्तै शरद राई देख्नुहुन्छ यहाँ होइन, अहिले नाम लिनुभयो। हाम्रो जापान टिम भनौँ जापानबाट घुम्न जाँदाखेरि मैले घरमै केही सेवा गर्न पाएँ। मेरो साथीभाइहरू, मेरो घरका परिवार, मेरो मम्मी यहाँ हुनुहुन्छ होइन, उहाँलाई 5-6 दिन घुमाउन पाएँ। लुम्बिनी अनि सौरा मेरो घरमै राखेर त्यो पनि मेरो लागि एकदम ठुलो अवसर र अर्को यो तपाईँको हजुर यो चाहिँ मेरो कर्म। म चाहिँ अब यो मेरो लागि त ठुलो अब यो जापानको मेरो आफ्नो कर्म हो। र त्यसपछि मैले यो आफ्नो चाहिँ रेस्टुरेन्टमा धेरै नानहरू हान्न पर्छ मैले होइन, अब त्यसमा चाहिँ मैले खिचेको दृश्य हो यो। त्यही भएर मैले तपाईँको त यो के अरे नान बनाउने सन्दर्भमा एकपटक अलिक धेरै नै चर्चा पनि भएको थियो। एकदमै धेरै कति समयमा कतिवटा नानसम्म पनि दिपक नेपालले बनाउन सक्छ अरे, नान हान्न सक्छ अरे भन्ने एउटा चर्चा पनि भएको छ। त्यो चाहिँ के हो साँच्चै अलिकति? त्यो चाहिँ अब हाम्रो हजुर जस्तै पत्रकार हाम्रो चाहिँ पत्रकार सरले लिनुभएको थियो। तर यो यही हो त नि, नेगेटिभ थिङ्किङ हुने दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने एउटा यो कर्म चाहिँ मलाई चाहिँ यहीँ आएर बनाइदियो क्या। किनभने म फास्ट मिसिन जस्तो बन्न चाहिँ त्यो कामले बनाइदियो। तर मेरो यो मैले 3000 नान चाहिँ मैले रेस्टुरेन्टमा हानेको होइन, मैले त्यो चाहिँ तपाईँको चाहिँ माचुरीमा फुजीमा हजुर फुजी फेस्टिभल कि जो कि निरन्तर सुबह बिहान चाहिँ 7 बजेबाट बेलुका 10 बजेसम्म। अनि मैले त्यो बिलिभ नभएपछि मैले आफ्नै रेस्टुरेन्टमा पनि मैले 50वटा नान चाहिँ मैले 10 मिनटको भिडमा हान्दाखेरि मैले प्रुभ गरेर देखाइदिएँ। साथीभाइले बिलिभ गर्नुभयो पछि चाहिँ होइन। तर यो मैले यो भनिरहँदाखेरि किनभने हाम्रो नेपाली समुदाय के छ भने मैले गरेको कुरो मैले भन्दाखेरि बिलिभ गर्नुहुन्न, तर प्रुभ गरेर देखाएपछि चाहिँ बिलिभ गर्नुभयो होइन। त्यही हो सबभन्दा के भन्छु भने त्यो पहिले सोच्नुभन्दा अरूलाई नकारात्मक सोच गर्नुभन्दा के हो त वास्तविकता भन्ने बुझ्न जरुरी छ। अरू त मैले के भनौँ, यो चाहिँ मेरो चाहिँ यहाँ जापानको टेलिभिजन हजुर टेलिभिजनबाट चाहिँ हाम्रो रेस्टुरेन्टमै आएर हाम्रो चाहिँ मेरो चाहिँ यो एउटा चाहिँ ठुलो एउटा टेलिभिजनबाट पनि प्रसारण भएको थियो मैले बनाएको नान लगायत। अब हुन्छ, तपाईँको यो जानकारीलाई धन्यवाद। नमस्कार, नेपाल न्युज पोस्ट.com अर्को एउटा विशेष प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। त्यसो त तपाईँले यो भर्खरै मात्रै पनि देखिसक्नु भएको छ, हाइलाइट्समा देखिसक्नु भएको छ। आज मैले कोसँग कुराकानी गर्दैछु अथवा के विषयमा कुराकानी गर्दैछु भनेर। कार्यक्रम मेरो यात्रामा मैले मेरा अतिथिहरूको यात्रालाई समावेश गर्ने क्रममा सकभर उहाँहरूको जिन्दगीको कुनै न कुनै एउटा पाटोलाई लाइभ जे हो त्यो देखाउँ भनेर प्रयास गरिरहेको हुन्छु। आजको मेरो अतिथि दिपक बाबु नेपालको जीवनको यो एउटा यात्रालाई प्रस्तुत गर्ने क्रममा म उहाँको जापानको टोकियोमा अवस्थित निवासमै आइपुगेको छु र यही निवासमा केही दृश्यहरू पनि खिचेर तपाईँलाई देखाइसकेको छु। अब चाहिँ म उहाँसँग यो जापानसम्मको यात्रा र यो बिचमा उहाँले चाल्नुभएका विभिन्न कदमहरू र उहाँको यात्राको क्रममा उहाँको पैतालाहरूले नापेका दूरीलाई मापन गर्ने प्रयास गर्नेछौँ। दिपकजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते, धन्यवाद तपाईँलाई मेरो यसरी चाहिँ मेरो यात्रालाई यहाँसम्म मेरो घरसम्म आएर सम्पूर्ण दर्शकबिनहरूमा मेरो चाहिँ भएको घटना भनौँ न, मैले गरेका केही सेवाहरू यसरी मैले दिन पाउँदा, मैले बोल्न पाउँदा थ्याङ्क यू सो मच राजु सर। जापान आउनुभएको धेरै वर्ष भएछ? 13 वर्ष। हजुर 13 वर्ष भएछ। 13 वर्षमा जुन 13 वर्ष अगाडि पहिलोचोटि जापान टेक्नु भएको थियो नि, हजुर त्यतिखेर तपाईँको अब स्किल लेभलमा तपाईँको प्रोफेसन कुक हो, त्यही विषयमा आउनुभयो। त्यो पहिलो दिन जापान टेकेको त्यो क्षण याद छ? एकदमै कस्तो महसुस भएको थियो, अलिअलि सम्झिन सक्नु? म त सर एकदमै गर्मी होइन, मैले चाहिँ 7 मन्थ एकदम अब भन्नुहोस् यो जुलाईमा म चाहिँ ल्यान्ड हुँदाखेरि म नारिता एयरपोर्टमा आउँदै म त्यो बाहिर निस्किँदाखेरि म प्लेनभित्रै छिरेँ कि त्यस्तो गर्मी भयो। हजुर त्यसपछि जापान त यस्तो सुनेको मैले सुनेको त्यस्तो एउटा चाहिँ एकदमै होइन अब विकसित देश भने, तर त्यो एयरपोर्टमा गर्मीले गर्दाखेरि मलाई त्यसो त तपाईँ चितवनबाट आउनुभएको, चितवनभन्दा पनि गर्मी लाग्यो मलाई चाहिँ होइन। अनि यस्तो गर्मी रहेछ। अनि त्यसपछि फेरि म एयरपोर्टभित्र चाहिँ चिसो अनि एकदम सुन्दर एयरपोर्ट सफा, अब आफ्नो होइन देशबाट बाहिर आइसकेपछि चाहिँ एउटा सिस्टममा भएको चिजहरू देखेँ, केही
छ जापानमा भन्ने सोच। यहाँ त प्राकृतिक जीवनभन्दा नि सबै कृत्रिम चाहिँ विकासले अथवा त्यो सुविधाले होइन। अब त्यतिखेर तपाईँले एयरपोर्टबाट प्लेनबाट निस्केर त्यो एयरपोर्टको बिल्डिङभित्र छिर्ने बेलासम्म महसुस गर्नुभएको गर्मीको कुरा मात्रै हो। त्योभन्दा पछाडि त सायद तपाईँले फिलै गर्नु भएन कहीँ पनि। त्यसपछि चाहिँ मलाई पिकअप गर्ने मेरो आफ्नै जेठान साहब मेरो आफ्नै जेठान यहाँ हुनुहुन्थ्यो, उहाँले नै मलाई जापान ल्याउनु भयो। उहाँ जानुभयो अनि उहाँले ल्याइसकेपछि चाहिँ मलाई चाहिँ एउटा घराइसी नै वातावरण भयो होइन। अब म आएँ, म यहीँ सिन्जुको ओकुबो नै मेरो जेठान भनेपछि अहिले हामी बसेर जहाँ कुराकानी गरिरहेछौँ यही एरिया नै पर्यो। यहीँ आएँ भनेपछि सिधै टोकियो र टोकियोको पनि मेन ठाउँमै टोकियोको मुटु भनौँ न। अब नेपालको चाहिँ काठमाडौँको सुन्दरता, दिल्ली बजार, बागबजार भने जस्तै ठाउँमा तपाईँ आउनुभयो, यहीँ हुनुहुन्छ अहिलेसम्म पनि। त्यतिखेर चाहिँ तपाईँलाई यो कुक पेसामै यही कामको लागि जापान आउन केले प्रेरित गर्यो, किन आउनु भयो खास? त्यही त नि, म अब मेरो यात्रा धेरै छ। म सानैदेखि उच्च शिक्षा चाहिँ मैले हासिल गर्न सकिनँ। म अब भनौँ न म एउटा निम्न भनौँ न एकदम मध्यवर्गको परिवारबाट म हुर्केको छोरा हुँ। बुवा पनि अहिले मैले भनिसकेँ होइन 18-19 वर्ष भइसक्यो बित्नुभएको। र मैले विभिन्न देशमा गएँ म होइन, इन्डिया पनि गएँ होइन। मैले धेरै दुःखहरू पाएको छु सर होइन। किनभने मान्छेले दुःख पाएपछि नै अनि मान्छेको एउटा खरिन्छ नि त मन होइन। अनि सेवा गर्न मनहरू भनेको चाहिँ कस्तो नि, आफूले पाएको दुःखलाई एउटा चाहिँ उकाली ओह्रालीहरू धेरै छन् मसँग। त्यो मैले अब तपाईँको यो मिडिया मार्फतबाट मैले यो पेस गर्दाखेरि एउटा अब धेरै लङ हुनसक्छ। म चाहिँ सानैदेखि एकदम दुःखबाट एउटा पिल्सेर म हुर्केको छोरा हुँ। परिवारको एउटै छोरा होइन, मेरो दाइ हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, म कान्छो छोरा र म एकदम प्यारो छोरा। मेरो बुवाको मम्मीको मलाई अब एकदम माया गर्नुहुन्थ्यो बुवाले पनि होइन। र अनि मलाई एउटा कुरो के भने, बुवा र मम्मीले धेरै कुराहरू सिकाउनु भयो। आज सायद उहाँहरूकै त्यो आवाज, त्यो एउटा सिद्धान्तले नै म यो ठाउँसम्म निरन्तर तपाईँ हजुर जस्तो व्यक्तित्वसँग आज ठोकिनु पाएको छु। र मलाई धेरै दर्शकबिन मेरो जापानमा चाहिँ विशेष गरेर मैले जापानको लागि भन्नुपर्छ, पछि जोडौँला। उहाँहरूलाई त म जहिले पनि सायद म जलेर जाँदा पनि मेरो मनभित्र सजिएर बस्नु भएको छ, जुन मलाई ट्रस्ट गर्ने सहयोगदाताहरू। र म भोलि खरानी भइरहँदाखेरि त्यो दिन बिर्सिन्छु होला, तर म बाँचुन्जेलसम्म मैले उहाँहरूलाई बिर्सिन्नु। अब अलिकति तपाईँको प्रसङ्गलाई म भने जस्तै अब तपाईँ जुन पेसामा आउनुभयो जापानमा, यहाँ थुप्रै नेपाली दाजुभाइहरू क्रियाशील हुनुहुन्छ। 3500 त नेपाली इन्डियन रेस्टुरेन्ट नै छ भनिन्छ, नेपालीहरूले नै सञ्चालन गरेको होइन। यसमा अब कम्तीमा पनि 1 जना 2 जना 3 जना 4 जना 5 जना त हुनुहुन्छ नै, धेरैजना हुनुहुन्छ। त्यो मध्येमा दिपक बाबु नेपाल मात्रै यस्तो पात्र हो जसलाई यो पेसाको व्यस्तताले छेकेको छैन होइन। अब आफू बसेको स्थानीय वडाको कार्यक्रममा होस् अथवा नेपाली समुदायले आयोजना गर्ने कार्यक्रममा होस्, जुन अगाडि हामीले दृश्यमा पनि देखायौँ, हरेक काममा चाहिँ दिपक नेपाल पुग्न भइराखेका हुन्छ। कसरी तपाईँले यो व्यवस्थापन गर्नुभयो, कसरी विधाहरू मिलाउनुहुन्छ, कसरी जानुहुन्छ यी सबै? थ्याङ्क यू सो मच। तपाईँले एकदम प्रश्न एकदम जटिल भनौँ न मेरो लागि चाहिँ त्यो प्रश्नको चाहिँ एकदमै छ होइन। समय मेरो नि एक दिनै बिदा हुन्छ जस्तो अरू दाजुभाइहरूको बिदा हुन्छ। तर मलाई चाहिँ एउटा के मनमा के चाहिँ हुन्छ भने, मैले कहाँ गएर सेवा गर्न पाएँ हुन्थ्यो। आज मलाई म पनि हुन्थ्यो, शरीर त मेरो पनि होइन शरीरै हो, म पनि थाकेको हुन्छु, तर पनि म थाकेको महसुस गर्दिनँ। मैले आज सेवा गरेँ भने भोलिका दिनमा मैले गरेका सेवाहरूले होइन, मैले गरेका ठाउँहरूमा मैले गरेका कुनै सेवाले चाहिँ अब जस्तै तपाईँले भन्नु यहाँको कोयाक्ससँग सहकारी गरेर धेरै धेरै ठाउँहरूमा यही सिन्जुको ओकुबो नै मैले कति चाहिँ सरसफाइ कार्यमा गएँ। अनि विभिन्न अरू ग्रिन बोर्डले गरेको नाकानो विभिन्न सहरहरूमा नि गएको छु सरसफाइ। त्यो चाहिँ मेरो एउटा कस्तो नि, म सुतेर बस्नुभन्दा त्यहाँ मैले एकछिन 1 घन्टा योगदान गरेँ भने चाहिँ त्योबाट केही राम्रो देशको लागि नै। अब त्यहाँ जाँदाखेरि हामी को भनेर हुँदैन, त्यो तपाईँ कुन देशको नामले चिनिँदैन, तपाईँ कुन देशबाट आउनुभएको भनेर सोध्नुहुन्छ नि। मैले नेपारुजी भन्दाखेरि आफूलाई हजुर गर्व लाग्छ कि त्यतिर ओ नेपारुजी भन्छन् अनि सुगै भनेर एउटा चाहिँ तारिफ पनि गर्छन्। त्यहाँ फेरि गएर प्रमाणपत्र दिने त्यस्तो हुँदैन सर। त्यो चाहिँ उनीहरूले एउटा जाने भोलिन्टियर सेवा गर्ने होइन, उनीहरूको फोटो खिच्या हुन्छन्। उनीहरूको वार्षिक प्रतिवेदनहरूमा चाहिँ त्यो फोटो राखेको पनि हुन्छ। सिन्जुको कोयाक्समा चाहिँ चर्चा नै भएको थियो अरे। मैले एकजना मेरो चाहिँ
चाहिँ दाईबाट सुनि होइन त्यहाँ चाहिँ भाषा ट्रान्सलेटर एउटा नेपाली आउँछ कि म के जिखानमा पनि जान्थेँ सर होइन ब्रेक टाइममा पनि जानुहुन्छ त्यहाँ चाहिँ हाम्रो भोपालमान सरले भन्नुभएको थियो मलाई उहाँ चाहिँ त्यो सिन्जुकोसँग चाहिँ सम्बन्धित हुनुहुँदो रहेछ अनि दिपकजी तपाईँको बारेमा कुरा भएको थियो भन्नु अनि मलाई एउटा के गर्व भने त्यो पर्दाभित्र बसे भएको कुराहरू पनि मलाई उहाँले भन्दाखेरि मलाई चाहिँ एउटा नेपालीले राम्रो काम गरेको छ एउटा आउँछ उसले आफ्नो चाहिँ क्युकेमा आएर पनि यहाँ सरसफाइ गरेर जान्छ भने त्यहाँ चर्चा हुनु भनेको चाहिँ त्यो पोजिटिभ हो कि जस्तो लाग्छ कि मलाई चाहिँ अवश्य पनि किनभने प्रवासमा रहेका कतिपय केही व्यक्तिहरूले मात्रै गलत गरिदिँदाखेरि समग्र नेपाली अथवा समग्र कुनै पनि देशका नागरिकले एउटाले गल्ती गरिदियो भने त्यो एउटा व्यक्तिले गलत गरेको हुँदैन विदेशमा त्यो देशको सम्पूर्ण नागरिकको नाम आउँछ त्यो देशको राष्ट्रियता त्यो देशको पहिचानसँग जोडिएको हुन्छ दिपक बाबु नेपालले गरेको काम सामान्य होला देख्दाखेरि तैपनि एउटा सानो वडाले उहाँले गर्नुभएको कामलाई सम्मान गर्यो भने चाहिँ दिपक बाबु नेपालको कामलाई होइन नेपाली युवाको कामलाई चाहिँ सम्मान गरेको हुन्छ प्रशंसा गरेको हुन्छ त्यो भएर पनि महत्त्व राख्दछ त्यसैले पनि आज यो कुराकानी मैले गर्दैछु किनकि जापानमा हामी 1 लाख नेपाली छौँ 1 लाख नेपालीले एउटा मात्रै प्रशंसा गर्न लायक काम गरिदियो भने 1 लाखवटा हुन्छ सोच्नुहोस् त्यो 1 लाखमा तपाईँ एक बन्ने या नबन्ने दिपकजी अब यो जुन तपाईँको सेवाको काम छ जागिर त एक ठाउँमा भइहाल्यो होइन अब 13 वर्ष बिताइसक्नु भएको छ 13 वर्षमा जापानमा के गर्यो भन्दाखेरि त अब जापानमा सबैभन्दा पहिला त आफू जे पेसामा आएको त्यो काम गर्यो त देखेकै छौँ र त्यसका अलावा भर्खरै दृश्यमा पनि देखायौँ होइन विभिन्न सामाजिक सेवाहरूमा स्वयंसेवाहरूमा निरन्तर खटिराखेको छ यसका अलावा तपाईँको चर्चा गर्न लायक भनेको नेपालमा गरिराखेको काम पनि हो मैले देखेअनुसार चाहिँ होइन केही वर्ष अगाडि नै हुनुपर्छ म त 2 वर्ष हुन लाग्यो होला एउटा कार्यक्रम मैले होस्ट गर्ने अवसर पनि पाएको थिएँ तपाईँले नेपालमा चाहिँ चितवनमा तपाईँले टेक्वान्डो खेलाडीहरूको लागि कवर हल बनाउनु भयो र खेलाडीहरू पनि जापान आउनु भएको थियो उहाँहरू खेल्नको लागि त्यो अवसरमा एउटा कार्यक्रम सञ्चालन गर्ने अवसर पनि पाएको थिएँ रोशनखाङ गुरुसँग भेट्ने अवसर पनि पाएको थिएँ उहाँसँग पनि कुराकानी पनि भएको थियो नेपालमा खेलाडीहरूको लागि पनि काम गर्नुभएको छ चेपाङ बालबालिकाहरूको लागि पनि काम गर्नुभएको छ यसका अलावा तपाईँले अरू नदेखिने गरी अथवा तपाईँ पर्दा पछाडि रहेर काम गर्नुभएको ठाउँहरू थुप्रै छन् त्यसको लागि चाहिँ कसरी यो खर्च जुटाउनु भइराखेको छ कसरी समय व्यवस्थापन गरिराख्नु भएको छ केले उत्प्रेरणा दिइराखेको छ थ्याङ्क यू सो मच एकैचोटि धेरै प्रश्न सोधेँ हजुर किनकि तपाईँले आफूले सरल भन्नु पाउनु पनि अझ इन्ट्रेस्टिङ होला थ्याङ्क यू सो मच सर्वप्रथम त मलाई ट्रस्ट गरेर म जापान आएको म आफ्नो परिवारको खुसीको लागि आएको थिएँ म काम गर्ने क्रममा म 2008मा आए पनि 9बाट म यो समाजमा निस्केँ मैले अहिले दृश्यमा देखाइसकेँ हजुरले देखिसक्नुभयो विभिन्न मैले भोलिन्टियर गरेर चाहिँ पाएको सम्मानहरू सायद मैले करोडमा किनेर पनि पाउँदिनँ मेरो अनुभवमा है अब हुन त यो बजारमा बेच्न टी सर्ट त पाइन्छ तर पनि यो संस्थाले मलाई गरेको सम्मान त मैले त्यो किनेर नि पाउँदिनँ र प्लस मलाई चाहिँ त्यही मैले भने मेरो बुवा आमाले नै मलाई जहिले पनि सेवा गर्नुपर्छ होइन अन्य अत्याचार हेरेर नबस्नु होइन अब आफूले गर्न सक्ने सेवा चाहिँ दिनु भनेर त्यो सिकाउनु भयो मलाई गुरुहरूले पनि त्यो सिकाउनु अब भन्नुभयो कवर हल मैले जुन रोशन खान गुरुबाटै मैले तेक्वान्डो सिक्ने अवसर पाएँ केही छोटो समय मैले पाएको थिएँ म चौरमा सिक्थेँ र उहाँ यहाँ आएपछि दिपकजी तपाईँले चाहिँ केही हाम्रो लागि गरिदिनु पऱ्यो खेलाडीलाई भन्दाखेरि आज मैले एउटा आवाजले गर्दाखेरि कवर हल 30 लाख रुपियाँमा चाहिँ सम्पूर्ण सहयोगदाताहरूले गर्दा म त केही पनि होइन राम सर किनभने मेरो एउटा आवाजलाई ट्रस्ट गरिदिनु भयो र मैले पारदर्शिता चाहिँ हजुरहरूले बनाइदिनु भएको मलाई किनभने हजुरहरूले त्यो न्युज नलेखिदिनु भएको भए त्यो ठाउँसम्म पुग्नुन्जेलसम्म तपाईँले नलेखिदिनु भएको आज यो दिपक नेपाल हुन्थेन यति सबै देखाउनु नि मैले पाउँथिनँ म त्यही एउटा आफ्नो पेसामा नै आबद्ध हुन्थेँ त्यही कुनामा हुन्थेँ तर मैले आफूले नै आफूलाई बाहिर आउनुपर्छ कति दाजुभाइहरू हुन्छ मलाई भन्नु पनि हुन्छ तिमी काम गरेर पनि 6 दिन काम गरेर 1 दिन बिदामा चाहिँ तिमी के सुत्दैनौ भन्दा म सुत्दिनँ तिमीलाई थके लाग्दैन भन्दा मलाई लाग्दैन तर लाग्छ तर म लुकाएर मेरो आफ्नो खुसीहरूलाई लुकाएर मैले अरूलाई दिएको भनौँ न ती खुसीहरूले भोलि समाज एउटा परिवर्तन हुन्छ नि अवश्य म जहिले पनि निरन्तर गर्नेछु कभर हल बनाइदिनु भयो जापानवासीले बनाइदिनु भयो तपाईँको चेपाङ सङ्ग्रह सबभन्दा मेरो पहिलाको अभियान भनेको म अब मैले जोडेँ म 2013मा म अहिले हुन त अब यो मेरो लागि त एकदमै मेरो अब ऊ होइन म 13 वर्षमा एकचोटि मात्रै नेपाल गएको छु जम्मा एकपटक 13 वर्षमा किनभने त्यो मेरो लागि अब हुन त अहिले मेरो छोराछोरी मिसेस त यहीँ छ पहिलेदेखि नै तर अब आमालाई त मिस गरिरहेको छु नि त होइन नेपालमा हुनुहुन्छ अब आफ्नो छोराछोरी श्रीमतीभन्दा बाहेकको परिवार त सबै नेपालमा हुनुहुन्छ होइन धेरै मिस त भइहाल्छ म 4 वर्ष मात्रै भयो नगएको र त यति धेरै मिस गर्छु त्यही नै आमालाई अलि म बढी पनि गर्छु होइन
भन्नुहुन्छ आमा चाहिँ? जस्तै अब अहिले भर्खर तपाईँले कुरा गर्दा भन्नुभयो नि 13 वर्षमा जम्मा 2 पटक भनेपछि त तपाईँ झन्डै 6 वर्ष 7 वर्ष जानु भएको छैन। धेरै खुसीहरू लुकाएको छु, आमालाई दिन पाएको छैन। आज सरी भन्न चाहन्छु आमा। यो म एकदमै मन बिचमा जस्तै तपाईँको मैले देखिरहेको छु यो भावुकता होइन, अब यो तपाईँको मात्र होइन, सम्भवतः प्रदेशिने हरेक सन्तानहरूको यो व्यवस्था पनि हो। कुनै बेला घर बनाउने सपना देखेर घरबाट निस्केको मान्छे फेरि घरै जानु सपना हुन्छ, यो स्वाभाविक पनि हो होइन। सरी सर, म सरी भन्न चाहन्छु, दर्शकबिनहरूलाई सरी भन्न चाहन्छु। मलाई एउटा टच आमाप्रति भन्न, आफ्नो जन्म दिनुभयो, यत्रो गर्न पाएँ। आमाले भन्नुहुन्छ तैँले अब आमा पनि खुसी हुनुहुन्छ मेरो सेवा देखेर, तैँले निरन्तर सेवा गरेस्, राम्रो गरेस् बाबु भन्नुहुन्छ। तर पनि बुढी भएको आमा बिरामी हुनुहुन्छ, बुवा हुनुहुन्न होइन। परदेश भने यस्तै रहेछ सर होइन, आफू बाँच्नु मात्रै ठुलो कुरो होइन। र म चाहिँ के भन्छु भने हामीले अरूलाई बचाउँ, आफ्नो परिवार सबै होइन। प्लस एउटा के हो भने मलाई जापानमा जतिले मलाई माया गर्नुहुन्छ नि, सायद मैले भने नि यो माया मलाई उहाँहरूले गरेको माया म कहिल्यै भुल्न सक्दिनँ। मेरो यो हर्टमा मैले सदा राखेको छु। मेरो यसो गर्नुपर्छ तपाईँलाई अलिकति यो धेरै भाव पनि हुनुभयो होइन। एकैछिन तपाईँले नेपालमा विभिन्न ठाउँमा जुन सहयोग गर्नुभयो, सहयोग गर्ने प्रयास गर्नुभयो, त्यसमा लाभान्वित हुनुभएका अथवा त्यससँग सम्बन्धित रहनुभएका व्यक्तिहरूले तपाईँको बारेमा केही प्रतिक्रियाहरू अथवा त्यो प्रतिक्रिया स्वरूपका सामग्रीहरू मसँग छन्। म एकैछिन यो देखाउँछु दर्शकहरूलाई, त्यसपछि फेरि तपाईँसँग यो कुराकानी जोड्छु। नमस्कार, हाम्रो कामबेसीको चेपाङ संरक्षण केन्द्रका आदरणीय सल्लाहकार दीपक नेपाल, जो आजभन्दा 11 वर्ष अगाडि मसँग भेट हुनुभएको थियो। त्यति बेला नैदेखि हाम्रो अभियान कामबेसीको चेपाङ संरक्षण केन्द्र, जसले चेपाङ उत्थान अभियानको निम्ति थुप्रै कामहरू गरिरहेको छ, त्यो कामसँग जोडिएर उहाँले सुरुवाती कालखण्डदेखि हामी जयमङ्गलामा अर्काको घरमा भाडामा विद्यार्थीहरूलाई, चेपाङ बालबालिकाहरूलाई राखेको अवस्थादेखि लिएर मङ्गलपुरमा होस्टल सार्ने बेलामा, त्यहाँ जग हाल्ने बेलामा उहाँले पठाउनु भएको 3 लाख रुपियाँ हामीलाई 3 करोड रुपियाँभन्दा बढी भएको थियो। त्यसै गरी जापानमा बसोबास गर्नुहुने सरिदै मनहरू जो दीपक नेपालसँग जोडिनु भएको छ, उहाँको अभियानमा साथ दिनुभएको छ। उहाँको कुरालाई विश्वास गरेर तपाईँले थोपा सहयोग सङ्कलन गरेर दीपक नेपाल मार्फत हाम्रो चेपाङ उत्थान अभियानमा जोडिनु भएको छ। सम्पूर्णप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दीपक नेपालले त्यो होस्टलको जग हाल्ने बेलादेखि विभिन्न कालखण्डमा बालबालिकाहरूको भरण पोषणको निम्ति, स्टेसनरी खरिदको निम्ति, खाद्यान्न खरिदको निम्ति अहोरात्र खटेर थुप्रै ज्वलन्त उदाहरणीय कामहरू गरिरहनु भएको छ। जो जापानमा बसेर दीपक नेपालको अभियानसँग जोडिनु भएको छ, तपाईँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। दीपक नेपालले भूकम्प पश्चातको पुनर्निर्माणको समयमा विद्यालय निर्माणदेखि लिएर विभिन्न किसिमका मनोरोगीहरूलाई उपचार गर्नदेखि लिएर हाम्रो अभियानसँग जोडिएर थुप्रै कामहरू गरिरहनु भएको छ। अहिले जो रोगले भन्दा पनि बढी भोकका कारणले गर्दा आक्रान्त हुनुभएको चेपाङ समुदायको महाभारत पर्व श्रृङ्खलाको डाँडा पखेरामा गएर हामीले गरेको रिपोर्टिङका आधारमा तपाईँहरूले जुन खालको सहयोग गर्नुभएको छ, हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। केन्द्र अन्नपूर्ण पोस्टमा काम गर्छु। मेरो लगभग 17-18 वर्षको पत्रकारिता जीवनमा डिसी नेपालमा काम गर्दाखेरि पनि मेरो भेट चाहिँ दीपक नेपाल सरसँग भएको, जो चितवनकै घर भए पनि हामीले चिनजान थिएन। र एउटा रिपोर्टिङ मायादेवी भट्टराई, जो 2वटा छोरा र श्रीमानले मानसिक सन्तुलन गुमाए पछाडि उहाँलाई सहयोग गर्नका लागि मैले रिपोर्टिङ गरे पछाडि उहाँले हेरेर उहाँ आफै आएर यहाँ चाहिँ सहयोग गर्नुभएको थियो। त्यस पछाडिको सम्बन्ध जोडिएको हो। त्यस पछाडि हामी यो चेपाङहरूको विषयमा पनि हामी रिपोर्टिङ गरेर केपी दाई वर्षौँदेखि लगभग 20-22 वर्षदेखि चेपाङको ठाउँमा जाने केपी किरण शर्मासँग भेट हामीले गरायौँ कि त्यो हिसाबले पनि जोडिए पछाडि अहिले जापानमा रहेका नेपालीहरूलाई यहाँको विकट, जसले खान पाएका छैनन्, जसले लाउन पाएको छैन, जसले पढ्न पाएको छैन, ती ठाउँहरूमा जापानमा दुःख गरेर बसेका नेपालीहरूले आफ्नो खुसीलाई थोरै भए पनि बाँकी राखेर, अलिकति पैसा घरमा पठाउन बाँकी राखेर जोगाएर त्यो सामाजिक अभियानमा लगाउनु भएको छ। हामी सधैँ
त्यो चेपाङको ठाउँमा गरिबी पिछडिएका ठाउँमा रिपोर्टिङ गर्छौँ। केपी किरण शर्मा भनेको सधैँ चेपाङका हितमा मात्रै काम गर्छन्। एउटा स्कुलबाट हिँडेर जानका लागि 5मा पढ्ने विद्यार्थी 3 चोटि पढ्छ पास भए पनि, र दोस्रो 6मा पढ्नका लागि त्यो विद्यार्थीलाई स्कुल हुँदैन, र तिनीहरू स्कुल पढ्नका लागि घन्टौँ 4 घन्टा बिहान हिँडेर जानुपर्ने, बेलुका 4 घन्टा आउनुपर्ने, त्यस्तो अवस्था चितवनमै छ। ती चेपाङहरूका लागि चाहिँ सहयोग जुटाउने काम ल्याएर मङ्गलपुरमा ल्याएर यहाँ चेपाङ छात्रावास बनाएर पढाउनु भएको छ। त्यसका लागि पनि दीपक नेपाल सरले धेरै सहयोग गर्नुभएको छ। हामी दीपक नेपाल को हो, उनले कति कमाउँछन्, उनले के गर्छन् हामीलाई थाहा छैन, तर यति थाहा छ कि उहाँले गर्दाखेरि यहाँका चेपाङ बालबालिकाले 2 छाक खान पाएका छन् र पढ्न पाएका छन्। केही उपचार नपाएकाहरूले उपचार पाएका छन्, र मसँग जोडिनुको कारण पनि त्यही हो। हामीले स्कुलमा 36 वर्ष पछाडि चितवनका सिडिओ गएका हुन् श्यामराङमा। हामीले नगरे कसले गर्ने भन्ने संस्थामा उहाँले सहयोग जुटाएर जापानबाट पठाउनु भयो। हामीले पैसा दिएर मात्र होइन, उहाँको मनको कुरा गरेको हो। उहाँले सामाजिक सञ्जालमा हाल्नुहुन्छ, उहाँलाई राम्रो मान्ने मान्छेहरूले पैसा पठाउनुहुन्छ, ती पारदर्शी रूपमा हामीले पठाउँछौँ। त्यो के हो भने श्यामराङमा हामीले 20 लाखभन्दा बढी रकम खर्चिएर स्कुल बनाएका थियौँ। त्यसमा दीपक नेपाल सरले नगद त सङ्कलन गरेर पठाउनु भयो। त्यसमा पनि हामीले लगाउने एउटा टी सर्ट, जहाँ हामीले नगरे कसले गर्ने भन्ने टी सर्ट थियो, त्यो पनि बेचेर उहाँले गर्नुभयो। यो भनेको मन चाहिँदो रहेछ। दीपक नेपाललाई मात्रै मैले सम्झिएको होइन, दीपक नेपाललाई विश्वास गरेर जसले त्यतिखेर आर्थिक सहयोग गर्नुभयो उहाँहरूप्रति पनि नमन छ। हामी यो किन हिँड्छौँ भने 1 छाक हामी भोकै बस्यौँ भने त्यो पेटको यो भोकको अर्थ थाहा हुन्छ। त्यो हिसाबले पनि त्यही गरिबी, हामीले चितवन सुगम जिल्ला भन्छौँ, यो धेरै विकट छ। हेर्नुहोस्, यहाँ धेरै हिँडेर जानुपर्छ। त्यो हिसाबले पनि उहाँले गरेका सहयोगहरू अहिले डाँडा काँडामा, अब लकडाउनले सबै ठाउँमा समस्या पारेको छ, चेपाङलाई मात्र किन पारेको छ भन्ने कुरा आउँछ। तर चेपाङ यस्तो जात हो जो त्यो डाँडामा बस्छन् र परिश्रम गर्न, श्रम गर्न, मजदुरी गर्नका लागि यता बजारतिर आउँछन्। तर बजारै बन्द भएपछि काम गर्न पाएनन्। काम नगरेपछि उनीहरूले खाने भनेको जुन मकै हो 3 महिना 4 महिनाभन्दा पुग्दैन। अनि ती चेपाङहरूलाई अहिले बच्चा बच्ची कसैले त मागेर कनिका खुवाउँछन्, तर नहुनेहरूले भोगो पेटमा बिहान पनि बेलुका पनि गिट्ठा भ्याकुर हरेक छाक गिट्ठा भ्याकुर खाँदा कस्तो हुँदो। त्यो गिट्ठा पनि एउटा चेपाङले भनेका थिए, धेरै खाँदा बाक्लो हुन्छ अरे जिब्रो होइन, बच्चा बच्चीलाई के खुवाउने भन्ने छ। 1 छाक आफूले कम खाएर 1 छाक अर्कालाई खुवाउन सकियो भने यो हिसाबले पुण्य हो। तपाईँहरूले पुण्य गर्नुभएको छ। जापानमा बस्ने दीपक नेपाल सहित जो उहाँलाई विश्वास गरेर सहयोग गर्नुभयो, यो अभियानमा चितवनका सबै पत्रकारहरूले लेखेका छन्। हामी चेपाङहरूको बारेमा किन लेख्छौँ भने हाम्रो समयको विकास भयो, देशको भौगोलिक हिसाबले पनि केही ठाउँहरूमा सुविधा पुगे, विकास भए, तर चेपाङको डाँडो कहिल्यै परिवर्तन भएको छैन। चेपाङलाई देखाएर खान्छन्, तर हामी वास्तविक परिवर्तनको खोजीमा हौ। हुनपर्दा राज्यले गर्नुपर्ने हो। यो देशमा राज्य छ कि छैन भन्ने थाहा छैन। यो हिसाबले पनि जसले सहयोग गरिदिनु भएको छ, म दीपक नेपाल सरप्रति एकदम आभारी छु। एक वचनमा फलानुलाई लाउन यस्तो समस्या पर्यो भने यहाँहरूले गरेको सानो सानो रकमले यहाँका दुखीहरूले एक दिन भने आस्था पाएका छन्। यो हिसाबले यहाँहरूप्रति म आभार व्यक्त गर्दछु। र यो सहयोग सकेसम्म जति सकिन्छ आफैलाई नभएर गर्नुहोस् हामी भन्दैनौँ, तर सकेको छ भने एकचोटि मात्रै भए पनि गरियो भने नि कोही खान नपाएकाहरूले मन्दिरमा ढुङ्गा पुज्नुभन्दा कमसेकम यस्तै गरियो भने पुण्य प्राप्ति हुन्छ भन्ने लाग्छ। यहाँहरूलाई अभियान निरन्तरता चलिरहोस् र दीपक नेपाललाई चाहिँ हामीले चेपाङ समुदायका बालबालिकाहरूलाई सहयोग गर्न पाइयोस् र कोर्ट एक्सप्रेस युनिटलाई पनि हामीले कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। सिद्धार्थ रेमिट जापानले एउटा अभियान सञ्चालन गरेको थियो आफ्नो एउटा व्यवसाय सुरु गर्ने समयमा। त्यो अभियान अन्तर्गत धेरै साथीहरूलाई हामीले केही कुराहरू राखेका थियौँ र त्यति बेला धेरै साथीहरूले आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभयो र एउटा त्यस्तो व्यक्ति जो दीपक बाबु नेपाल, उहाँले चाहिँ मैले प्रस्ताव जब राखेँ हाम्रो यो खालको सर्भिस छ र एकजना मेम्बर तपाईँले बनाउन सक्नुभयो भने हामी तपाईँलाई 1000 पेमेन्ट गर्छौँ, दीपकजी के छ तपाईँले यो काम गर्न सक्नुहुन्छ भन्ने कुरा गर्दा उहाँले के भन्नुभयो भने हामीले जापानमा यस्तो खालको काम अहिलेसम्म गरेका छैनौँ, तर पनि तपाईँहरूले दिएको जुन एउटा यो खालको एउटा प्रस्ताव छ, यसलाई म सामाजिक क्षेत्रमा लगानी गर्ने गरी सामाजिक क्षेत्रमा चाहिँ मैले त्यहाँबाट आएको रकमले चितवनका चेपाङ बालबालिकाहरूलाई उनीहरूको शिक्षामा लगानी गर्नेछु र त्यस्तै दुःख पाएका अथवा चाहिँ पढ्न अलिकति नसकेका अथवा
शैक्षिक सामग्रीहरू प्राप्त नभएका स्कुलहरूलाई शैक्षिक सामग्रीहरूको साथ मैले केही सहयोग गर्ने अपेक्षासहित तपाईँको यो अभियानलाई म चाहिँ साथ दिन्छु भन्ने कुरा अगाडि बढाएर उहाँले चाहिँ हामीलाई साथ दिनुभएको थियो। त्यसै क्रममा धेरैभन्दा धेरै साथीहरूले धेरै रकम प्राप्त गर्नुभयो, तर उहाँहरूले प्राइभेट रूपमा प्राप्त गरेको कुराले हामीले चाहिँ उहाँहरूलाई यसरी नाम लिन सकिरहेका छैनौँ। तर एउटा नाम दीपक बाबु नेपाल, जसले साँच्चीकै आफूले मिहिनेत गरेर हाम्रो तर्फबाट, सिद्धार्थ रेमिट जापानको तर्फबाट 100औं मेम्बरहरू हामीलाई बनाइदिएर त्यसबापत आफूले पाउने आफ्नो खर्चको लागि आफूले पाउने रकम नेपालको चितवनको विकट स्कुलहरूमा सामाजिक क्षेत्रमा लगानी गर्ने भन्ने खालको जुन उहाँको उद्देश्य थियो, त्यसै उद्देश्य अनुसारले आज हामी उहाँलाई यो रकम हस्तान्तरण गर्दैछौँ र त्यो रकम उहाँले नेपालकै चितवन जिल्लाको विभिन्न क्षेत्रहरूमा, विभिन्न विद्यालयहरूमा हस्तान्तरण गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्छ र यसै क्रममा हामी यो उहाँलाई हस्तान्तरण गर्न जाँदैछौँ। अब नेपालले चितवनका भूकम्प प्रभावितको सहयोगका लागि संकलित 1,60,583 रुपैयाँ हामीले नगरे कसले गर्ने अभियानलाई हस्तान्तरण गर्नु भएको छ। नेपालको एकल प्रयासमा सो रकम संकलन भएको थियो। रत्नगर नगरपालिका 14 डुम्री चोक घर भएका नेपालले भूकम्पबाट प्रभावित भएका चितवनका पहाडी गाउँहरूमा सहयोग गर्न सो रकम संकलन गरिएको जानकारी दिनुभयो। जिल्लाका पहाडी क्षेत्रका अधिकांश स्थानमा भूकम्पले क्षति पुर्याउँदा पनि राहत नपुगेको खबर थाहा पाएपछि नेपालले सामाजिक सञ्जालबाट सहयोगको आह्वान गर्नु भएको थियो। विनाशकारी भूकम्पबाट ध्वस्त यस श्री दुङमाङ राप्रावी लोथर साथ श्याम संयोजन निम्न उल्लेखित संस्था तथा व्यक्तिहरूको विशेष सहयोग तथा स्थानीय बासिन्दा समेत आमा टीका कुमारी नेपाललाई आजको सन्दर्भमा सुस्वास्थ्य, उन्नति, प्रगति एवं दीर्घ जीवनको कामना गर्दै बालबालिका भएछ म बिर्सिन्थेँ होला 15 वर्ष भएछ भनेर सम्झी। त्यसकै उपलक्ष्यमा अब यत्रो बच्चाहरूलाई खाना खुवाउन पैसाले त अगाउँदैन थिए, तपाईँ हजुरहरूले नै खुवाइदिएरै नै अगाओ। मेरो छोराहरूलाई भनौँ न सबैले साथ दिएर नै, सबैले पत्याएर नै, हजुरहरूले पत्याएर नै मेरो छोराले हौसला बढ्यो उसलाई। यसै गर सधैँभरि। अब त उहाँ सामराङ लौदिनु भयो, त्यति उकाल ठाउँमा म त्यहाँ जाँदा त मेरो बाउबाजेले नि त्यहाँ पुगेको थिएनन् होला, म पुर्याइदिनु भयो पत्रकार बाबुहरूले। ल्याइदिएपछि मेरो छोरोले त्यति पैसा उठाएर त्यसो गरे होइन कि म पत्रकार बाबुहरूलाई नै दिन्छु आशीर्वाद। किनभने त्यहाँ गएर त्यस्तो दुर्गम क्षेत्रमा गएर त्यत्रो स्कुल बनाएर त्यत्रो गरेर म दुःख गर्न त सक्दैन थियो जो पायो उसले। आदरणीय व्यक्तित्व दीपक नेपालको 15औं विवाह वर्षगाँठको उपलक्ष्यमा उहाँलाई स्मरण गर्दै बालबालिका विशेष गरी दीपक नेपालको योगदानलाई हामी बिर्सन सक्दैनौँ। उहाँले प्रदेशमा बसेर रातको दिन अर्काको काम गरेर 2 पैसा जोगाएर घर पठाउने भनेर जानुभएको मान्छेले यति धेरै गर्नुभएको छ कि कल्याणकारी काम हामी यहाँ बसेर अनुमान पनि गर्न सक्दैनौँ कसरी म्यानेज गरिरहनु भएको छ होला भनेर। काम एकातिर र अर्कोतिर फेरि रातको दिन खटिएर सारासँग हात फैलाएर पैसा कलेक्सन गरेर यसरी सामाजिक काममा गर्नु भनेको यो प्रदेशमा बसेर जो पाए उहीको लागि यो सजिलो छैन। राम्रै काम गरे जस्तो लाग्छ, तर उसले चिन्ता लिइरहन्छ। यहाँ यो गाउँ बेसी चेपाङको स्कुल र अनि त्यो सामराङ भन्ने स्कुल अनि त्यो मायादेवी भट्टराईको उसमा खालि त्यो मैले गरेको सेवा कस्तो छ के छ भन्छ, बुझिरहन्छ। त्यसकै चिन्ता मात्रै गरिरहन्छ। काम उहाँले सामाजिक काम बिहान गर्न खोज्ने के हो? त्यत्तिकै सामाजिक काममै म नि अलिअलि सामाजिक काम गर्थेँ, त्यसको टिप्या होला। अब उसले खालि सामाजिक काम नै, घरको त चिन्तै गर्दैन। खालि समय आमा यस्तो भएछ फलान ठाउँमा भन्छ, आमा यस्तो भएछ फलान ठाउँमा भन्छ, खालि सामाजिक सेवामै लाग्छ। अनि यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ? मलाई खुसी लाग्छ। म नि त्यस्तैमा अलिअलि धेरै नसके पनि थोरै थोरै सामाजिक सेवा गरिराखेको छु।
अनि त्यस्तै खुसी अब महिला स्वयंसेविका काम गर्ने मलाई पहिला सुरु त्यहाँबाट गर्दै गर्दै गएको छु। अनि त्यही देखेर होला उसले नि काम गर्छ, मलाई धेरै खुसी लाग्छ। मेरो कान्छा छोरोको दीपक नेपालको सेवा देख्दा धेरै खुसी। मरेर लानु के रहेछ र, सेवै नै धर्म हो भन्ने हुन्छ। ढुङ्गा पूजा गरेर मात्रै हुँदैन रहेछ, यस्तै सेवा गऱ्यो भने कतै के खान नपाउनेलाई खाना दिने, कुनै भनौँ न बिचल्ली भएकोलाई यसो गर्ने, सेवा गर्ने, दिने, केही बाटो देखाइदिने हो भने त्यही होला धर्म, त्यही होला सेवा जस्तो लाग्छ। हामी यो गाम्बेसीको चेपाङ संरक्षण केन्द्र सुरु गर्नु लगत्तै हामी बाँसको खोजीमा थियौँ। यो जमिन प्राप्त गरिसकेपछि यहाँ भवन बनाउन भनेर लागेको हामीसँग कति पनि पैसा थिएन। एनआरएनका तत्कालीन अध्यक्ष जीवा लामिछानेज्यूले 1 लाख रुपियाँ सदासयताले प्रदान गर्नुभयो। त्यसपछि म एकदम छटपटिरहेको थिएँ। त्यति नै बेला दीपक नेपाल जो चितवन घर भएर जापानमा रोजगारी शीर्षमा हुनुहुन्छ, उहाँ सम्पर्कमा आउनुभयो र उहाँले 2 लाख रुपियाँभन्दा बढी रकम सङ्कलन गरेर जापानमा बस्ने विभिन्न सरिदै नेपालीहरू मार्फत सङ्कलन गरेर हामीलाई प्रदान गर्नुभयो। त्यो 2 लाख रुपियाँ हामीलाई त्यति बेला 2 करोड रुपियाँभन्दा बढी भएको थियो, त्यस्तो अनुभूति भएको थियो। त्यही ऊर्जाले नै हामीले यो झन्नै 1 करोड 13 लाख रुपियाँ बराबरको संरचना जो यहाँभित्र निर्माण गर्न सफल भएका छौँ। भलै त्यसको निम्ति 6-7 लाख रुपियाँ चाहिँ हामी ऋणमा छौँ। यति हुँदाहुँदै पनि उहाँले गर्नुभएको जुन सहयोग छ, त्यही हौसला र ऊर्जाले नै यति धेरै ठुलो संरचना हामी निर्माण गर्न सफल भयौँ। र बिचमा पनि उहाँले थुप्रै किसिमको सहयोगहरू उपलब्ध गराइरहनु भएको छ। आज पनि उहाँको 15औं विवाह वर्षगाँठको उपलक्ष्यमा बालबालिकाहरूलाई जुन भोजन गराउने कार्यक्रम उहाँले राख्नु भएको छ। हामी दीपक नेपालप्रति निकै आभारी छौँ, ऋणी छौँ र आशावादी पनि छौँ। साकोर नाइट 3 मा चेपाङ बस्तीमा रहेका बालबालिकाको लागि भनेर केही रकम पनि छुट्याएको थियो र हाम्रो प्यारी नानी दिव्य नेपालले त्यसमा आफ्नो नृत्य पनि प्रस्तुत गर्नुभएको थियो र उहाँकै हातबाट नेपालमा पैसा पठाउने एउटा कार्यक्रम तर्जुमा पनि भएको थियो र त्यही अनुरूप आज हामी ओभरसिज लिमिटमा सोही रकम हस्तान्तरण गर्नको लागि जुटिरहेका छौँ र हलबाट प्राप्त 1 मान रकम र हामीलाई साकोर नाइट 3 बाट उपलब्ध 3 मान रकम चाहिँ संयुक्त रूपमा आज हामी 4 मान रकम चाहिँ नेपाल पठाउनेको लागि आज ओभरसिज लिमिटमा आएका छौँ। ओभरसिज रेमिटबाट चाहिँ पठाइरहेको छु र यो केही दिनभित्र नै चेपाङ बस्तीमा चाहिँ मेरी छोरी दिव्याले चाहिँ हस्ताक्षर गरेकी छिन् र आज सम्पूर्ण जापानवासीलाई मैले यो जानकारी दिँदैछु कि चाहिँ अब यो रकम भोलि भनौँ न, भोलि पुगेपछि सटरडे चाहिँ हस्ताक्षर हुनेछ र यस बिचमा लगभग हामीलाई 40,000 पुगेको थिएन। मेरो आदरणीय दाजु ईश्वरी कणेलजीले चाहिँ यहीँ अहिले जम्का भेट भयो र उहाँले चाहिँ म 40,000 पुर्याएर नेपाली 40,000 पुर्याइन्छु भन्नुभयो र उहाँले मलाई हर मेरो यस्तो अभियानमा दिल खोलेरै सहयोग गर्नुभएको छ र मलाई उहाँलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि उहाँको पनि हर पाइलाहरू भगवान्ले चाहिँ साथ दिउन्, यस्तो दयालु मन उहाँको छ। नमस्ते सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाको सपोर्टले नै साथ र सपोर्टले नै आज चितवन तेगान्टो कभर हल निर्माणको लागि हामीले 2 महिना लगभग अभियान गरेको हाम्रो फेसबुकबाट सार्वजनिक गरेका थियौँ। 2 महिनाको लगभगमा हामीले आज यहाँको 100मा भनौँ नेपाली 10,02,000 रुपियाँ तपाईँहरूले 1,000 गरेर दिनुभएको रकम आज स्वयं गुरु चितवन तेगान्टो जुन स्थापन कालदेखि नै गुरुले चाहिँ हाम्रो त्यो कभर हल अब भनौँ न दोजाङको लागि काम गरेर आज जापानमै हुनुहुन्थ्यो गुरु र उहाँको कृष्ण गुरु र रोशन गुरुले मलाई जुन प्रस्ताव राख्नुभयो सहजै स्वीकारेर हाम्रो टिम सम्पूर्ण टिमले चाहिँ सबै भाइहरू आफ्नो ठाउँबाट खट्नुभयो। हामीलाई विभिन्न देश विदेशबाट पनि सपोर्ट गरिरहनु भएको छ र म अझै पनि तपाईँहरूप्रति 10 औँला जोडेर के अनुरोध गर्छु भने यो दोजाङको लागि अहिले त हामीले निर्माण काम सुरु भइसकेको छ। हामीले रकम नपठाए पनि आज हामीले रकम पठाउँदैछौँ र हिमालय कम्पनी जो अहिले कार्यरत त्यहाँ काम सुरुवात गर्नुभएको छ, उहाँहरूले हामीलाई यति विश्वास गर्नुभयो कि तपाईँहरूले अभियान चलाउनु भएको छ, हामी यहाँ काम सुरु गर्छौँ भनेर जुन उहाँहरूले मेरो साथी मिलन श्रेष्ठ बासुजी लगायत त्यो टिमलाई पनि म के धन्यवाद दिन्छु भने हामीलाई उहाँले यतिसम्म विश्वास गरिदिनु भयो कि अभियान यहाँ चलिरहेको थियो तर पनि काम सुरु भएको छ। मैले फेसबुकबाट अपडेट पनि गरेको छु। त्यो चौरमा ताइक्वान्डो सिकाउँदै आएको र मैले गएको वर्ष दीपकजीलाई लाउने एउटा हाम्रो लागि एउटा छानो बनाइदिनु पर्यो, ताइक्वान्डोको भवनको लागि नेपालीहरूसँग सहयोग मागिदिनु पर्यो भन्दा चाहिँ उहाँले एकदम दिन रात आफ्नो एक गरेर चाहिँ एकदम मेहनत गरेर चाहिँ त्यो भवन बनाउनको लागि लाग्नुभएको छ र नेपालमै सानो भए पनि पहिलो पटक यो कोरियन प्रविधिको चिसो मौसममा तातो हुने र तातो मौसममा चिसो हुने खालको चाहिँ
उहाँले त्यो प्रविधिको चाहिँ भवन बनाउनको लागि एकदम जमर्को कस्नु भएको छ र 2 महिनाभित्रमा उहाँले यहाँबाट 10,02,000 रुपियाँ पैसा पनि पठाइसक्नु भएको छ र केही हामीले पनि उठाइरहेको छौँ र अहिले हामीले 3 भागमा पाएका छौँ। हृदयदेखि नै दिलीप भाइलाई धन्यवाद व्यक्त गर्दै आज मैले सिटी मार्फतबाट मैले त्यो हिजो तिमीले मलाई दिएको रकम ब्याङ्कमा राखेको रकम आज म हस्तान्तरण गर्दैछु। मेरो मम्मीको खातामा यो जम्मा हुनेछ र केही दिनमा फेरि म अपडेट गर्नेछु। दीपक नेपाल उहाँलाई हामी यसरी पनि सम्झिन्छौँ, 7 समुद्र पारी बसेर पनि नेपालमा भएका दुखी दरिद्रीहरूको निम्ति एकाकार हुनको निम्ति उहाँले थुप्रै पहल कदमीहरू गरिरहनु भएको छ। उहाँलाई भविष्यमा पनि यस्तै सरिदै काममा लागिरहन प्रेरणा मिलोस् भनेर भगवानसँग हामी कामना पनि गर्छौँ। यो औपचारिक कार्यक्रम नभइकन खालि सहयोग हस्तान्तरण कार्यक्रम मात्रै हो, हामी यसलाई अनौपचारिकतातर्फ लैजान्छौँ। तैपनि यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यस निम्ति हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। आभार निवासी श्रीमती मायादेवी भट्टराईको एकै परिवारका 3 सदस्यको मानसिक सन्तुलन ठिक नभएको समाचार डिसी नेपालबाट विगत 7-8 महिना अगाडि प्रसारण भइसकेपछि उक्त दिनदुखी परिवारको दुःख कष्टहरूमा थोरै भए पनि मलम लगाउने अभिप्रायले एनआरएन जापानको केन्द्रीय सदस्य समाजसेवी श्री दीपक बाबु नेपालज्यूको सक्रियतामा विभिन्न सहयोगी साथीभाइ इष्टमित्रहरू सङ्घ संस्था र सहयोगी दाताबाट सहयोग रकम सङ्कलन गरी उठेको रकम हस्तान्तरण गर्ने अभिप्रायले आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँ दीपक नेपालजीको हुनुहुन्छ भाइ। आई रियली थ्याङ्क यू दीपकजी। तपाईँले बारम्बार आफ्नो फेसबुकमा जुन कुराहरू पोस्ट गर्नुहुन्छ मैले बेलामा यसो हेर्ने गर्छु। म पनि कुक साथीभाइहरू हो, हुन त अहिले सायद मालिकै होला, हुन त होइन खुबै हो, तर पनि उहाँले जुन कुरा अरूलाई इन्करेज गर्ने हिसाबले सेयर गर्नुभएको छ त्यो आई रियली एप्रिसिएट। त्यो गर्नुपर्छ, सबैले त्यसरी गर्नुभयो भने कमसेकम उनीहरूलाई साथ दिने यस्तै गरी, प्रेरणा दिने यस्तै गरी हो। तसर्थ हामी सबैले आफ्नो भूमिका निर्वाह गरौँ। यहाँको पछाडि दूतावास सदैव सहयोगी भूमिका निर्वाह गरिनेछ। दीपक बाबु नेपालको पहिलो अभियान थियो चितवनको जुटपानी निवासी श्रीमती मायादेवी भट्टराईको एकै परिवारका 3 सदस्यको मानसिक अवस्था ठिक नभएको समाचार डिसी नेपालबाट आएपछि दीपक बाबु नेपालको एकल प्रयासमा जापानवासी सम्पूर्ण नेपालीको साथ र सहयोगमा नेपालमै पुगेर स्वयं आफैले 1,15,000 इन सहयोग गर्नुभएको थियो। उहाँको जीवनकै सबैभन्दा पहिलो सहयोग थियो। त्यो सहयोगबाट उहाँ समाज सेवामा अगाडि बढ्नु भएको हो। त्यसै गरी दीपक बाबु नेपालको एकल प्रयासमा चेपाङ असहाय बालबालिका पढ्ने संरक्षण केन्द्र चितवनको भवन निर्माणका लागि रु 2,10,000 जापानवासी नेपालीको साथ र सहयोगमा सङ्कलन गर्नुभएको थियो। त्यसै गरी ललितपुर स्थायी घर भएका जापानमा अध्ययन गर्दै आउनुभएको आजभन्दा 1 वर्ष अगाडि घटना हो। स्वर्गीय बुद्धिराम केसीको उपचार गर्दा गर्दै निधन भएपछि उहाँको परिवारलाई उहाँको शवलाई नेपालसम्म पुर्याउनका लागि जापानमा महत्त्वपूर्ण भूमिका खेलेर एकल प्रयासमा 30 लाख जापानी एम सङ्कलन गर्नुभएको थियो। त्यो सबैभन्दा ठुलो रकम रहेको थियो। र त्यसै गरी मैले अभियानका केही कुराहरू जोड्न चाहन्छु। उहाँले गर्नुभएका र उहाँले जापान आइसकेपछि समाजसेवामा के गर्नुभएको थियो, हामीले उहाँले चाहिँ यसरी नामहरू लिस्टहरू निकाल्नु भएको थियो र ब्याङ्किङ चुचुहरूमा पनि छ। प्रत्येकले के कति दिनुभयो तपाईँहरूले त्यो फेसबुकमा पनि देख्नु भएको थियो होला, सबैलाई देखाउन चाहन्छु। यो दीपक दाइले गरेका प्रत्येक अभियानका लिस्टहरू चाहिँ यसरी नाम लेखेर राखिएको थियो र यो पछिसम्म पनि स्थायी रूपमा रहिरहनेछ। नमस्ते, मेरो नाम विश्वास चेपाङ, मेरो घर चितवन हाइवेबाट नियरेस्ट हाइवेबाट 35 किलोमिटर भित्र पर्छ। पहिला चाहिँ गाडी जान्थेन, अहिले चाहिँ तपाईँको 4 व्हिलर मात्रै जान्छ। एकदम कठिन ठाउँ छ। तपाईँले चेपाङ समुदाय भनेपछि सबैले थाहा पाइहाल्नु भयो होला। चेपाङ समुदाय अहिले कान्तिपुरमा, हिमालय टाइम्स, काठमाडौँ पोस्टहरूमा बेला बेला छाइरहेको हुन्छ। स्पेसली यस्तै भोकमरीको बेला, यस्तै सिजनको बेला समाचारमा सम्प्रेषण भइरहेको हुन्छ। भोकमरी र खाना पुगेन, लाउन पुगेन, नाङ्गै भयो भन्ने चिजहरू बेला बेला आइरहन्छ। र यही समुदायबाट म रिप्रेजेन्ट गर्छु। म विश्वास चेपाङ। पढ्न चाहिँ मैले बुढाङ्गड स्कुलबाट पढ्ने अवसर पाएँ। त्यहाँ मैले A लेभलसम्म पढेँ र त्यसपछि मैले ब्याचलर्स सोसियल वर्कमा गरेँ र मास्टर्स चाहिँ युरोपियन युनियनको इरास्मस मुन्डुस को मास्टर्स इन एडभान्स डेभलपमेन्ट इन सोसियल वर्कबाट मैले 2018मा पास आउट गरेँ। यो मैले परिचय दिनुको कारण चाहिँ म पढ्दै गएँ यस्तो जस्तो विकट ठाउँबाट आए पनि आफ्नो एउटा ठाउँबाट पढ्न पाएँ, अवसर पाएँ र मैले आफ्नो समुदायलाई पनि केही हुन्छ, केही सहयोग गरौँ भनेर मैले आफ्नो तर्फबाट कोसिस गर्दैछु। हामीले
इन्स्टिट्युट फर इन्डिजिनस अफेयर्स एन्ड डेभलपमेन्ट भन्ने संस्था पनि खोलेका छौँ र त्यसमा पनि काम गर्दैछौँ। र यही काम गर्दै जाने क्रममा मैले केपी किरण शर्मा अनि दिपक नेपालज्यूहरूलाई मैले भेट्दै आएको छु। दिपक नेपालज्यूले धेरै सहयोग गर्नु भएको छ। अहिले केपी किरण शर्माज्यूहरूको छात्रवासमा जहाँ चेपाङ बालबालिकाहरू 200 जना बालबालिकाहरू पढिरहनु भएको छ त्यो संस्थामा सहयोग गर्नु भएको छ। समुदायमा धेरै समस्या छ। तपाईँको जहिले पनि हामीले एनजिओ आइएनजिओले डोनेसन दिएकोमा मात्र हामी भर परिरहेको देखिरहेको छौँ र समुदायलाई अगाडि बढाउन एकदम जरुरी छ। उहाँहरूलाई आफ्नो खुट्टामा आफै उभ्याउनु एकदम जरुरी छ। र यसै क्रममा दिपक नेपालज्यूहरूले जापानबाट धेरै सहयोगहरू मिलाएर समुदायमा सहयोग गर्दै आइरहनु भएको छ केपी किरण शर्माज्यू मार्फत। किनभने शिक्षा नै अहिले सबैभन्दा राम्रो एउटा हतियार हुन्छ अहिलेको लागि। शिक्षा बिना मान्छे अगाडि बढ्न सक्दैन। जस्तै अहिले मैले पढेँ र पढेपछि मैले अहिले राम्रो जागिर पाएको पनि छु। अहिले मैले राम्रो काम पनि गर्दैछु। आफ्नो फ्यामिली र आफूलाई पनि राम्रो हेर्न एकदम राम्रो अवस्थामा छु। र त्यसैले अरू समुदायको आफ्नै समुदायको पनि बालबच्चाहरूलाई नै पढाइमा हामीले ध्यान दियौँ भने र अहिले नै उनीहरू पछिको लागि ज्योति बन्न सक्छ, समुदायमा पनि केही रूपान्तरण ल्याउन सक्छ। सो एभ्रिथिङ द्याट दिपक नेपालज्यूले गर्नुभएको छलाई चाहिँ म इन्डोर्स गर्न चाहन्छु। उहाँले गर्नुभएको सपोर्टलाई तपाईँहरू पनि हातमा हात मिलाएर सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नमस्कार, म रमेश कार्की, भारतीय सेनामा कार्यरत तथा अन्तर्राष्ट्रिय ताइक्वान्डो खेलाडी। आज म स्पेसली एकजना महान भाव जो समाजसेवी हुनुहुन्छ उहाँको बारेमा म केही बोल्न गइरहेको छु। भनिन्छ समाज एउटा दुःख सुखको जालोले बानिएको एक संस्था हो जहाँ दुःख सुख घाम पानी उकाली ओह्रालीहरू आइरहन्छन्, जहाँ मानिसकै सहयोग गर्न तत्पर हुनुपर्छ। उहाँ एक आदरणीय व्यक्तित्व दिपक नेपालज्यू। उहाँ हाल 2008 देखि हालसम्म जापानमा बस्दै आउनुभएको छ। उहाँले गरेको कार्यहरू एक समाजसेवी कार्य र अन्य कार्यहरूमा एकदमै उदाहरणीय कार्य भएको कारणले म उहाँप्रति धेरै प्रेरित छु। उहाँ एक स्वच्छ हिसाबले समाजसेवी गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको सामाजिक कार्यहरू पर्दा पछाडि, क्यामेरा पछाडि, सोसल मिडियाको पछाडि अनगिन्ती छन्, जहाँ तपाईको दुखी गरिब जसको घरमा चुल्हा बलेको छैन उहाँहरूलाई चुल्हा बलाउन सहयोग गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। साथै उहाँ एक खेल प्रेमी हुनुहुन्छ र एउटा कभर हल बनाउने अभियानमा दिपक नेपाल दाइले जापानमा अभियान चलाएर 30 लाख बराबरको एउटा कभर हल बनाउनु भएको छ, जहाँ सयौं खेलाडीहरूले आफ्नो भविष्य बनाइरहेको छ। दिपक बाबु नेपाल जो आज चितवन ताइक्वान्डो डोजाङको अभियानकर्ता हुनुहुन्छ। अधिकांश कार्यक्रमहरू म 40 मिनटदेखि 1 घण्टाको बनाउने गर्छु, तर यो कार्यक्रम 1 घण्टा भइसक्दाखेरि पनि अझै उहाँले आफ्नो यो यात्रामा गर्नुभएका विभिन्न गतिविधिहरूलाई समेट्ने समय पुगेन। उहाँसँग योभन्दा पछाडि पनि मैले गरेको रोचक कुराकानी बाँकी छ। त्यति मात्र होइन, उहाँको लागि उहाँले सहयोग गर्नुभएको, उहाँले पहल गर्नुभएका ठाउँका विभिन्न व्यक्तिहरूले उहाँप्रति राख्नुभएका प्रतिक्रियाहरू पनि बाँकी छ। उहाँको यो पछिल्लो खण्डको कुराकानीले अझ नेपाली समुदायलाई उत्प्रेरणा प्रदान गर्दछ भन्ने मैले ठानेको छु। तर आजको कार्यक्रम भने म यहीँ टुङ्ग्याउँदैछु। योभन्दा पछाडि तपाईँ थप जान्न चाहनुहुन्छ, तपाईँ थप यो यात्रालाई निहाल्न चाहनुहुन्छ भने एक साता प्रतीक्षा गर्नुपर्ने भएको छ। त्यसो त तपाईँले हरेक साता हामीलाई प्रतीक्षा गर्दै आउनु भएको छ, तर अर्को साता पनि मेरो आजकै अतिथिको बाँकी कुराकानी रहनेछ, बाँकी यात्रा रहनेछ।
आज पुरा कार्यक्रम प्रस्तुत गर्न सकेको छैन। नेक्स्ट विक तपाईँहरूको माझमा यो कुराकानी टुङ्ग्याउनेछु, एउटा निष्कर्ष प्रदान गर्नेछु मेरो यात्रामा। कार्यक्रम मेरो यात्रामा दीपक बाबु नेपाल जस्तै सत्कर्म गर्ने व्यक्ति अरू तपाईँको नजरमा हुनुहुन्छ भने जानकारी गराउनुहोला। फेरि अर्को साता भेटौँला, थप कुराकानीको साथमा हेर्दै गर्नुहोला।